मात्रै होइन, बुझ्नको लागि हो, बुझ्न मात्रै होइन त्यो गहिरो गरी आत्मसात गर्नको लागि हो र कार्यान्वयन गर्नको लागि हो। कामसँग जोडिएका विषय र सन्दर्भहरू मेरो प्रस्तुतिका विषयहरू हुन्छन् र कतिपय सन्दर्भमा कमेन्टहरूलाई निर्देशन जस्तो पनि लाग्न सक्छ र निर्देशनै मान्नु भए पनि हुन्छ कतिपय सन्दर्भहरूले। त्यसो भएको हुनाले एकदमै तन्मयताका साथ दुई घन्टा यो खानापछिको आलस्यताले आक्रमण नगरोस् तपाईँहरूलाई भन्ने म कामना गर्न चाहन्छु। दुई घन्टा तपाईँहरूले अलिकति ध्यानपूर्वक मलाई साथ दिनुहुनेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु र कतिपय विषयहरू सुन्दै भन्दै पढ्दै आएको हुनाले एकदमै यो व्याकरणमा प्रयोग गरिने क्लिसे जस्तो पनि लाग्न सक्छ, पटक पटक सुनिराखेका विषय त हो नि भने जस्तो पनि लाग्न सक्छ, तर हाम्रो कामसँग जोडिएका विषयहरू भएको हुनाले पटक पटक सुन्नुपर्ने, थप स्पष्ट हुनुपर्ने र व्यवहारमा जानुपर्ने आवश्यकता पर्ने भएको हुनाले त्यस्ता सन्दर्भहरू पनि आउन सक्छ। म कमेन्टहरूलाई स्मरण गराउन चाहन्छु, करिब तिन महिना अगाडि हाम्रो पार्टीको एउटा असाध्यै महत्त्वपूर्ण बैठक भएको थियो ललितपुरको गोदावरीमा। पार्टीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठक, त्यो बैठकले अनेक निर्णयहरू गरेको छ, त्यसमध्येका दुईवटा दूरगामी महत्त्वका सङ्कल्प गरेको छ। यहाँ थुप्रै कमेन्टहरू हुन सक्नुहुन्छ, गोदावरीको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा सहभागी भएर आउनुभयो, तपाईँहरूको स्मरण पनि होला, म एकपटक पुनः स्मरण गर्न चाहन्छु। त्यो दुईवटा दूरगामी महत्त्वका सङ्कल्प के थिए भने, पहिलो, नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष पुग्दै गर्दा 2106 अर्थात् अहिले आजबाट आजको 25 वर्षमा आउने 25 वर्षभित्र नेपाललाई समृद्ध बनाउने, समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय सपना जुन छ त्यो सपना हामी 25 वर्षमा साकार पार्छौँ, यो एउटा सङ्कल्प। यो 25 वर्षको हाम्रो राष्ट्रिय सपना र समृद्ध नेपाल बनाउने हाम्रो सङ्कल्पलाई पुरा गर्नको निमित्त समकालीन नेपालको राजनीतिको महत्त्वपूर्ण राष्ट्रिय शक्ति नेकपा एमालेलाई निर्णायक रूपले बलियो बनाउने, बलियो त छ तर निर्णायक तहको बलियो पार्टी बनाउने, यो दुईवटा सङ्कल्प राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदले गरेको छ। असाध्यै दूरगामी महत्त्वका दुईवटा सङ्कल्प हो। यी दुईवटा सङ्कल्प पुरा गर्नको लागि त्यही परिषद बैठकले यो पनि निर्णय गर्यो कि यसको थालनी यही वर्षबाट गर्नुपर्छ। त्यसको निमित्त 2081 सङ्गठन शुद्धिकरण र सुदृढीकरण अभियानको वर्ष बनाउने, यो पनि सँगसँगै निर्णय गरेको छ र अब हामी 81 अहिले साउनमा छौँ, अलिकति 2-3 महिना गुज्रिसकेका छ, मलाई लाग्छ छिटै पार्टीको परिपत्र पनि आउँछ यस सम्बन्धी भन्ने मैले विश्वास लिएको छु। हामी यो वर्ष शुद्धिकरण र सुदृढीकरणको अभियानमा छौँ हुन्छौँ, त्यसैले आजको यो प्रशिक्षण कार्यक्रममा मेरो प्रस्तुतिको शीर्षक विषय के छ भने, सङ्गठन शुद्धिकरण तथा सुदृढीकरणका सम्बन्धमा भनेर यो विषय यसरी आएको हो यसको पृष्ठभूमि। अब यसमा म प्रारम्भ कहाँबाट गर्न चाहन्छु भने, हामीले कस्तो पार्टी बनाउनको लागि शुद्धिकरण र सुदृढीकरण गर्नको यो अभियान चलाउन खोज्या हो, अथवा कस्तो पार्टी भयो भने मात्रै हामीले यो त्यो 25 वर्षको मिसन पुरा गर्न सक्छौँ। म एउटा कुरा तपाईँहरूलाई प्रारम्भमै भन्न चाहन्छु, हाम्रो अध्यक्ष या महासचिव हाम्रो नेताहरूले मिसन 84 भनेर गएको वर्षदेखि नै भाषण गर्दै गर्दाखेरि
हाम्रा धेरै मान्छेहरूले त टिप्पणी गरे, हाम्रै कमेन्टलाई पनि कति के लाग्छ भने कति हाम्रो नेताहरूलाई चुनाव लाग्छ, अहिलेदेखि 3-4 वर्ष बाँकी छ, अहिलेदेखि चाहिँ मिसन 84 भन्नुहुन्छ, यो ज्यादै चुनावी भए नेताहरू भन्ने मनमा कहीँ कहीँ हाम्रा साथीहरूलाई कमेन्टहरूलाई पनि लाग्ने पाउँ गरेको पाउँछु म। तर खास कुरा म अहिले तपाईँलाई म एकदम एउटा गुह्य कुरा म खोल्न चाहन्छु, हाम्रो नेताहरूले प्रतिक्रियावादीहरू धेरै हत्तारिन्छन्, हाम्रा बहिनीहरू सचिवहरू धेरै आत्तिएलन् भनेर मात्रै मिसन 84 भने अब गाँठी कुरा चाहिँ मिसन 25 वर्ष हो, मिसन 5 चुनाव हो, त्यो मिसन 84 मात्रै होइन 89, 93, 99, 100, 121, 4 जति भन्नुहोस्, 25 वर्ष यो देशमा नेकपा एमाले तलदेखि माथिसम्मको 3 तहका सरकार एकल बहुमतका साथ चलाउनुपर्छ, नेतृत्व गर्नुपर्छ, तब मात्रै नेपाललाई समृद्ध बनाउन सकिने। नेकपा स्थापनाको 100 वर्ष पुग्दै गर्दा नत्र कसरी समृद्ध नेपाल बनाउन सके? अस्ति हाम्रो महाधिवेशन प्रतिनिधि परिषदले त सङ्कल्प गरिसक्यो, निर्णय मात्रै होइन त्यो सङ्कल्प, जसरी पनि गर्ने सङ्कल्प भनेको जसरी पनि गर्ने, त्यो जसरी पनि नेपाललाई 25 वर्षमा समृद्ध बनाइथाल्ने यदि पार्टीको त्यो प्रतिज्ञा हो भने त्यो कसरी सम्भव हुन्छ त? त्यो निरन्तर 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 विजयी हुनुपर्छ एमाले, 5 चुनाव निरन्तर तलदेखि माथि हो। अब त्यसको निमित्त चुनाव त यसै जितिँदैन, यसै विजयी पार्टी हुने त होइन, त्यसको निम्ति खास क्वालिटीको खास सामर्थ्यको पार्टी बनाउन सकियो भने मात्रै त्यो पार्टी निरन्तरको विजयी पार्टी हुन सक्छ। त्यो कसरी हामी त्यस्तो पार्टी बनाउन सक्छौँ भन्ने सन्दर्भमा हामीले हाम्रो परिकल्पना भनेको जनताको बहुदलीय दलवादको हाम्रो जुन सिद्धान्त छ, जुन कार्यक्रम छ, त्यो सिद्धान्तले अपेक्षा गरे जस्तो, त्यो सिद्धान्तले जब जसले परिकल्पना गरे जस्तो पार्टी हामीले अहिलेसम्म बनाउन सकेका छैन। हामी अब त्यस्तो पार्टी बनाउनुपर्छ र त्यो पार्टीले चाहिँ निरन्तर जित्न सक्छ, होइन प्रतिस्पर्धामा निरन्तर श्रेष्ठता हासिल गर्न सक्छ। त्यस्तो पार्टी के गर्दा बन्न सक्छ भन्दाखेरि अब हाम्रो पार्टीको यो सङ्कल्प छ कि निर्णायक रूपमा बलियो शक्ति नेकपा एमालेलाई बनाउने भनेको कमसेकम यो 5 वटा कुरा, जसको त्यो पार्टी एकदम सही अर्थमा भाषणमा मात्रै कुरामा मात्रै होइन, सही अर्थमा विचारमा स्पष्ट पार्टी हुनु पर्यो। विचारमा स्पष्टता भएको यसमा त छ होइन, त्यहाँ ठिकै छ विचारमा स्पष्टता भएको पार्टी हुनु पर्यो सबभन्दा पहिला, होइन त्यो हाम्रो पार्टी त्यो छ नै। दोस्रो सङ्गठन सुदृढ सङ्गठन भएको, सुदृढ सङ्गठन भावनात्मक रूपले एकताबद्ध असिलो एकता भएको, जनतासँग अनन्य रूपले गाँसिएको, जनतासँग घनिष्ठ सम्बन्ध भएको, जनमुखी कार्यशैली भएको र विकास समृद्धिको सम्भाग, यो 6 वटा विशेषता भएको पार्टी विचारमा स्पष्टता, सङ्गठन निर्णायक रूपले बलियो भएको, जनतासँग जोडिएको गाँसिएको घनिष्ठ सम्बन्ध भएको, भावनात्मक रूपले एकताबद्ध जनमुखी कार्यशैली भएको र जनताका समस्या जनसरकारका मुद्दाहरूको पुगेर हिँड्ने विकास समृद्धिको अभियानता त्यस्तो पार्टी बनाउन सकियो भने मात्रै असली अर्थमा यसको यी हरेक बुँदाकै लामो व्याख्या हुन्छ, मैले खालि मोटो रूपमा हामीले यी कुराहरू पटक पटक भन्दै आएको भए पनि नेकपा एमालेलाई सही अर्थमा हामीले त्यस्तो एमाले बनाउन सकेका छैनौँ। हाम्रो विचार सही छ तर त्यो विचारबाट लेस चाहिँ हाम्रो कार्यकर्ता पङ्क्ति हुन सकेका छैन,
होइन त्यसलाई बोकेर हिँड्न सकेका छैन, त्यसलाई जनतामा सम्प्रेषण गर्ने हैसियत राख्दैन। एभ्रिथिङ त्यो सबै सन्दर्भमा लामो लामो व्याख्या हुनसक्छ, त्यसमा जान सकिँदैन अहिले। कमसेकम यो छवटा क्वालिटी भएको, छवटा विशेषता भएको पार्टी बनाउन सकियो भने हामीले त्यस्तो निरन्तर जित्ने पार्टी बनाउन सकिन्छौँ सक्छौँ भन्ने एउटा मान्यता हो। त्यसै गरी अब त्यस्तो पार्टीले मात्रै साँचो अर्थको यो छवटा विशेषता भएको पार्टीले मात्रै हाम्रो देशको बाँकी परिवर्तनलाई सम्पन्न गर्न सक्छ। जस्तो बाँकी परिवर्तन भने के भने हाम्रो राजनीतिक परिवर्तन भयो तर आर्थिक सामाजिक र सांस्कृतिक परिवर्तन हुन सकेका छैन। यो आर्थिक र सांस्कृतिक परिवर्तनको आउने दिनको यो अभियानको नेतृत्व गर्न सक्छ त्यस्तो पार्टीले। त्यस्तो पार्टीले सही अर्थमा समृद्ध नेपाल र सुखी नेपाली बनाउने यो अभियानको नेतृत्व गर्न सक्दछ र साँचो अर्थमा त्यस्तो पार्टीले यो देशलाई समाजवादको आधार निर्माण गर्ने ठाउँसम्म पुर्याउन सक्छ। त्यो यद्यपि त्यो पार्टीभित्र अनेक एउटा चाहिँ लोकतान्त्रिक प्रतिस्पर्धाको स्थिति पनि होस् हुन्छ नै, तर त्यो भए पनि जनवादी केन्द्रीयताको संगठनात्मक सिद्धान्तलाई अप्नाएर एउटा अनुशासित ढङ्गले सक्रियता एकदम गतिशील ढङ्गले त्यो पार्टी अगाडि जानुपर्दछ, जानु सक्दछ र जनताका आलोचना, जनताका सुझाव, जनताका टिप्पणीहरूलाई पनि आत्मसात गर्न सक्दछ। जनताको खालि सहयोग साथ सहयोग लिने मात्रै होइन, समर्थनको अपेक्षा गर्ने मात्रै होइन, आलोचना सुझावहरू पनि ग्रहण गर्न सक्छ। त्यस्तो पार्टीले मात्रै वास्तवमा देशलाई समाजवादको आधार निर्माण गर्ने ठाउँसम्म पुर्याउन सक्छ र हरेक प्रतिस्पर्धामा जित्न सक्छ। हरेक प्रतिस्पर्धामा, हरेक प्रतिस्पर्धा भने के छ भने चुनावमा मात्रै प्रतिस्पर्धाको कुरा छैन, अब जनसेवामा पनि प्रतिस्पर्धाको कुरा छ। विकास निर्माण, जनताका समस्याहरू बोकेर जाने कुरा, अग्रसरता लिने कुरामा, जनताका चासो सरोकारका मुद्दाहरूमा अग्रसरता लिने कुरा, हरेक ठाउँमा प्रतिस्पर्धा छ आजको राजनीतिमा। त्यो प्रतिस्पर्धामा नेपाल एमाले अगाडि आउन सक्दछ र निरन्तरको विजयी पार्टी बन्न सक्छ भन्ने विश्वास हो। अब त्यसैले यो कस्तो पार्टी बनाउने भन्ने सन्दर्भमा हाम्रो परिकल्पनाको कुरा, त्यसमा म धेरै डिटेल जानु अहिले समय हुँदैन किनकि मैले अब यो अरू अगाडि जानु भयो। त्यसको निम्ति त्यो जुन छवटा बुँदा मैले जुन भने छवटा कुरा, त्यो छवटा विशेषता भएको नेकपा एमाले बनाउनको निमित्त हामीसँग विचार स्पष्ट विचारमै स्पष्टता छ, सङ्गठन पनि बलियै छ, होइन सबै कुरा ठिकै छ, तर जनतामा जाने कुरामा हाम्रो जसरी जनतासँग जोडिनुपर्ने हो नेकपा एमाले, जनतामा जसरी भिजेर काम गर्नुपर्ने हो, त्यो चिजमा चाहिँ अलिकति हाम्रो ध्यान कम भयो, हामी अलिकति जनताबाट विच्छेद भएको जस्तो अवस्था भयो भन्ने महसुस अहिले पार्टीलाई छ। त्यसकारणले हाम्रो महाधिवेशन प्रतिनिधि परिषदले के महसुस गर्यो भनेदेखि जनतासँग जोड्ने कुरालाई, पार्टीलाई जनतासँग जोड्ने कुरालाई पहिलो प्राथमिकता दिएर यस वर्षको यो शुद्धिकरण सुदृढीकरण अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हाम्रो महाधिवेशन प्रतिनिधि परिषद बैठकको जोड। त्यसैले जनतासँग कसरी पार्टीलाई गाँस्ने, यो पार्टी जनआधारित कार्यकर्ता पार्टी हो, कार्यकर्ताको पार्टी हो, होइन जस्तो हामीले 49 सालभन्दा अगाडि यो पार्टीलाई कार्यकर्ता पार्टी मात्रै भन्छौँ,
सिद्धान्त मानेर अगाडि आइसकेपछि 49 सालपछि खास गरी 5 औं राष्ट्रिय महाधिवेशनपछि हामीले यसलाई जनआधारित कार्यकर्ता पार्टी भन्यौँ। जति बेला हामी कार्यकर्ता पार्टी मात्रै भन्थ्यौँ त्यति बेला बरु हामी कार्यकर्ता ती कार्यकर्ता जनतासँग जोडिएका थिए, मिलेका थिए, होइन? अब जब हामीले जनआधारित कार्यकर्ता पार्टी भनेर अहिले आएका छौँ, आवश्यकता पनि त्यो कुराको गहिरो गरी छ, त्यति बेला चाहिँ हामी जनताबाट अलिकति टाढिए जस्तो, जनतासँग राम्रो गरी नजोडिए जस्तो अवस्था फिलिङ भयो। जस्तो भनौँ न, यहीँ तनहुँको चाहिँ गएको अहिले पनि चर्चा भयो, उपचुनावमा हामीले जति भोट पायौँ, हामीसँग जति कार्यकर्ता हुनुहुन्थ्यो त्यो कार्यकर्ता बराबरको सदस्य बराबरको पनि भोट नआए जस्तो अवस्था भयो। के त्यो सही स्थिति हो र? जेसुकै भए पनि पात्र जो जहाँ जस्तो भए पनि त्यो त ती यदि सदस्यहरू पार्टीका कार्यकर्ता जनतामा जोडिएको अवस्था हुन्थ्यो भने बेग्लै खालको नतिजा हुन्थ्यो, हामीले चुनाव जित्थ्यौँ, होइन? त्यसो भएको हुनाले अहिले पार्टीले अहिले पार्टीलाई चाँचो अर्थमा जनआधारित कार्यकर्ता पार्टी बनाउनको निम्ति, जनतासँग अनन्य रूपले गाँसिएको पार्टी बनाउनको निम्ति हामीले के कुरामा ध्यान दिनुपर्छ भन्ने सन्दर्भमा गएको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदले जोड दिएको छ। यो आउने वर्षको यो शुद्धिकरण सुदृढीकरण अभियानका सन्दर्भमा यो यी विषयहरू 7 वटा विषयमा जोड दिने कुरा पार्टीले गरेको छ। म त्यो यो 7 वटा विषयको सन्दर्भमा तपाईँहरूको बिचमा म आफ्नो कुराहरू म राख्न चाहन्छु। त्यो भनेको मूलत यहाँ 7 वटा कुरामा त्यो तपाईँहरूलाई उपलब्ध हुन्छ, तपाईँहरूले बढी सुन्ने बुझ्ने कुरामा नै ध्यान केन्द्रित गर्नुभयो भने राम्रो होला, पछि यहाँ पाइहाल्नुहुन्छ है, तपाईँहरूले पाउँ तपाईँहरूले यहाँ उपलब्ध हुन्छ, साह्रै प्रति कुरा भए मात्रै लेख्नुभयो भने त मूलत ती चारवटा यो 7 वटा कुरामा भए पनि जस्तो म 3 वटा कुरामा भन्न चाहन्छु। हामीले अब हामीले अहिले जोड दिन खोजेका कुरा के छ भने एउटा सदस्यतामा शुद्धिकरण, अर्को कमिटी जीवनमा शुद्धिकरण, दोस्रो कुरा, तेस्रो कुरो हाम्रो कार्यशैली जीवनशैलीलाई जनमुखी ढङ्गले कसरी हामीले आफूलाई अगाडि बढाउने जनमुखी कार्यशैलीका सन्दर्भमा, तेस्रो कुरा, चौथो कुरा यो निर्णायक राष्ट्रिय शक्ति कसरी बनाउने पार्टीलाई निर्णायक रूपमा बलियो पार्टी देशको राजनीतिमा कसरी बनाउने, यो चौथो कुरा। मूलत यो 4 वटा सन्दर्भसँग यी 7 वटा कुराहरू चाहिँ नि जोडिएका छन्। म यसमा यति गरिमा जान चाहन्छु। सदस्यताको सन्दर्भमा पार्टी सदस्य यसमा एक स्टेप अगाडि जानुभयो, पार्टी अब यो पार्टी सदस्यतासँग जोडिएको प्रसङ्गमा म अलिकति कमलहरूको बिचमा जान चाहन्छु। हामीले सदस्यहरू पार्टी सदस्यमा शुद्धिकरण भन्दाखेरि चाहिँ 4 वटा सन्दर्भ, पहिलो नवीकरण, सदस्यहरूको नवीकरणको सन्दर्भ, दोस्रो सदस्यहरूको विस्तारको सन्दर्भ, तेस्रो सदस्यहरूको क्षमता अभिवृद्धिको सन्दर्भ, स्तर उन्नतिको कुरा सन्दर्भ, र चौथो कुरा सदस्यहरूको परिचालनको कुरा। यो 4 वटा सन्दर्भमा हामी अलिकति चर्चा गर्छौँ। सदस्यहरूको बारेमा अलिकति म डिटेल दिन जान चाहन्छु भने जसै घर त्यो घर बलियो बनाउनको लागि त्यस घरको जग बलियो बनाउनुपर्छ, त्यस्तै पार्टी निर्माणका सन्दर्भमा पनि सदस्यहरू बिचको कामलाई राम्रो गरी गरिएन भने पार्टी रूपी घर पनि बलियो हुँदैन। त्यसो भएको हुनाले सदस्यका विषयमा अलि म मजिलो गरी कुरा गर्न चाहिरहेको छु। जस्तो हामी सदस्यता नवीकरणको कुरा गर्छौँ, सदस्यता नवीकरणको सन्दर्भमा अहिले तपाईँहरू केही काम गरिराख्नु भएको छ मलाई लाग्छ। हाम्रो नेपालको राजनीतिमा
सदस्यता नवीकरणका सन्दर्भमा नेकपा एमाले एउटा पृथक पार्टी हो, भिन्न पार्टी हो। किनभने अरू पार्टीमा सदस्यहरूको गएको वर्षको सदस्यता नवीकरण हुन्छ, नेकपा एमालेमा आउने वर्षको सदस्यता नवीकरण हुन्छ। यो भिन्नता छ। हामी के गर्छौँ, हरेक फागुन चैतमा सदस्यहरूको नवीकरण हुन्छ। किन? वर्षान्तका दुई महिना नवीकरणको लागि छुट्याइएको छ। तपाईँहरूले हाम्रो नियमावलीको धारा 5 उपदफा 3 आएर हेर्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ। हरेक फागुन चैतमा सदस्यहरूको नवीकरण गर्ने भनेर त्यहाँ व्यवस्था गरेका छ। र अब जस्तो 81 सदस्यता नवीकरण अस्ति फागुन चैतमा हुनुपर्ने, अस्तिको फागुन चैतमा, त्यो भनेको के भने आउने वर्षको लागि हाम्रो कुन पार्टी सदस्य काम गर्न योग्य हुनुहुन्छ, को योग्य हुनुहुन्न, कसलाई कन्टिन्यू गर्न सकिन्छ, कसलाई कन्टिन्यू गर्न सकिन्न, त्यो कुरा जाँच गर्नको लागि त्यो वर्षको अन्त्यमा नवीकरणको व्यवस्था गरे हो। आउने वर्षका लागि योग्यहरूको मात्रै नवीकरण गर्ने भन्या हो यो व्यवस्था। अर्थात् जस्तो हामीले अहिले 81 अहिले पार्टीले यो वर्ष अलिकति विशेष परिस्थिति सङ्कल्प यात्रा या अलिको कारणले 2 थपियो, जेठ मसान्तसम्म आयो, अस्ति त्यही परिषद बैठकको निर्णयले अहिले यो वर्ष नवीकरणका लागि जेठ मसान्तसम्मको समय दिइयो। अहिले रिपोर्ट बुझाउन साउन मसान्तसम्म भनिहाल्छ, साउन मसान्तसम्म गर्नै पर्छ। त्यो कमिटीले एकदमै नोट गर्नु होला। अब आज हामी 19 गते छौँ, अब 10 दिन 12 दिनमा तनहुँ जिल्लाको जति तपाईँहरूले नवीकरण गर्नुभएको हुन्छ त्यो केन्द्रमा संरक्षण विभागमा पठाएको हुनुपर्छ। चैत महिनासम्मको शुल्क निधि क्लियर भएको अवस्था हुनु पऱ्यो, होइन, र अरू आवश्यक विवरणहरू सहित त्यो जानु पर्यो। यो व्यवस्था, यो नवीकरण भन्दाखेरि शुल्क लिने तिर्ने विषय मात्रै होइन। हाम्रो पार्टी पङ्क्तिमा स्पष्ट पार्नुपर्ने कुरा के हो भने शुल्क लिने तिरेर मात्रै सदस्यहरूको नवीकरण हुँदैन, त्यो जिल्ला कमिटीको निर्णयको विषय हो। पहिलो कुरा, ती सदस्यको योग्यता, उनको चेतना स्तर, उनको सक्रियता, पार्टीप्रतिको निष्ठा, नवीकरण योग्य छ कि छैन, योग्यता भएकाहरूको मात्रै नवीकरण हुने हो, अयोग्यहरूको नवीकरण हुँदैन। कमिटीको डिसिजन त्यहाँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारण यो हाम्रो परिपाटी नवीकरणको परिपाटीलाई सबभन्दा पहिला बुझ्नु बुझाउनु आवश्यक छ, नम्बर एक। जस्तो अहिलेको सन्दर्भमा म कुरा गरौँ, अब 10-12 दिन बाँकी छ, तपाईँहरू भोलि पर्सिसम्म यहाँ हुनुहुन्छ। एउटा कुरा यो निर्देशनकै रूपमा बुझ्नुभए पनि हुन्छ, तपाईँहरू मार्फत संप्रेषित होस् आफ्ना आफ्ना पालिका या आफ्ना इलाकामा आफ्नो ठाउँमा, कि सदस्यहरूको यहाँ तनहुँ जिल्लाका को एकजना पनि योग्य पार्टी सदस्यको नवीकरण हुनबाट छुट्नु भएन, एकजना पनि। यो वर्ष एउटा अवसर छ, त्यो अवसर के भने गएको वर्ष नवीकरण गरेका साथीहरूको त हुनै पर्यो। गएको वर्ष कतिपय योग्यतम नेताहरूको साथीहरूको पनि नवीकरण हुनबाट छुटिया छ, त्यो अनेक कारणले। कतिपयले के भने पार्टीलाई पर्दा मैले गरेकै छु, हिजो सङ्घर्ष गरेर आएकै हो, चाहियो भने फेरि यहाँ आउनु होला, गर्नु होला, त्यति बेला गर्नु होला, पार्टीलाई चाहिए बेला फेरि खटौँला भनेर निच मारेर उदासीन भएर बसेको अवस्था पनि होला कतिपय। राम्रा त्यो समाजमा एकदम प्रतिष्ठित खालका उहाँ नभइकन नहुने, यो पार्टीका लागि नभइ नहुने कमेन्ट पनि ले पनि कतिपय अनेक कारणले कतिपय असन्तुष्टिहरू गुनासो पनि होला, अनेक कारणले गएको वर्ष नवीकरण गर्नुभएको थिएन। साह्रै राम्रा नेताहरू साथीहरूको पनि नवीकरण छुट्याएको थिए, उहाँहरूको गराउनु पर्यो। अन्य समूहबाट आएका कमेन्टहरू उहाँहरूको पनि छुट्नु पर्यो, के अरे छुट्नु भएन, त्यसमा कुनै पनि प्रकारको सङ्कीर्णता नरहोस् म भन्न चाहन्छु। किनभने आइ त सक्नुभयो नि निर्णय गरेर, हिजो जे भए पनि गल्ती महसुस गरेर कोही घर फर्केको छ भनेदेखि या अन्य समूहबाट आउनु भएको छ भने त्यहाँ कहीँ पनि सङ्कीर्णता नरहोस्। यो हरेक योग्य अन्य समूहबाट आएको कमेन्टहरूको पनि नछुटाइकन नवीकरण हुनु पर्यो। यसरी नवीकरण गर्दा
लाग्ने शुल्कले नि र 100 रुपियाँ अनिवार्य यसपटक पार्टी केन्द्रीय कार्यालय भवन बनाउनको निम्ति त्यसमा जोडिन्छ। त्यो शुल्क र कार्यालय भवनको लागि लाग्ने शुल्क सहित गर्नु पर्यो। यो काममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने हरेक कमिटी र त्यो सम्बन्धित इलाका वडाका नेता साथीहरू जिम्मेवार हुनुपर्छ। कसैले आफ्नो इलाकामा आफ्नो वडामा पालिकामा नवीकरण गराउनु भएन, गर्नुपर्ने छुट्न नआउने साथीहरूको भने त्यो चाहिँ मूल्याङ्कनको विषय हुन्छ है। ज जसको इलाकामा गर्नुपर्ने जति हुनुपर्ने जति साथीहरूको नवीकरण हुँदैन त्यो चिज नोट केबल हुन्छ, काउन्टेबल हुन्छ। त्यो कुरा मूल्याङ्कनको विषय भोलि हुने हिसाब त्यसले यो 10-12 दिन बाँकी छ, तपाईँहरूले कहीँ त्यसको छुटपुट केही छ भने त्यो गराएर यो मसान्तसम्ममा त रिपोर्ट जम्मै जानै पर्छ। त्यस हिसाबले यो नवीकरणको काम नछुटाइकन हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा, यसपटक हामीले भनेका छौँ रिपोर्ट त्यो सबै आइसकेपछि एक्सेल फाइलमा होइन अनलाइनमा हुनु पर्यो भनेको छ। अब यहाँ अध्यक्ष सचिव सबै पदाधिकारी कमान्डरहरू हुनुहुन्छ, उहाँहरूलाई समेत र तपाईँहरू सबैलाई पनि एउटा कुरामा के आग्रह गर्छु भने अब हामी एउटा स्मार्ट नेकपा एमाले जस्तो पार्टी एकदम स्मार्ट ढङ्गले अगाडि जानुपर्छ यो मान्यताबाट हामी निर्देशित छौँ। अहिले पार्टी अनलाइन सबै सदस्यहरूलाई अनलाइनमा बाटै रिपोर्ट लिने, अनलाइनमा अभ्यस्त गराउने र हरेक सदस्यको वेबसाइट खोलिदिने। अब हरेक सदस्यको वेबसाइट हुन्छ बिना पैसा होइन, हामी त्यो सिस्टममा जाँदैछौँ र अनलाइन रिपोर्ट हुनु पर्यो। तनहुँ जिल्लाको म यहाँ अध्यक्ष कोर्डलेलाई पनि या पदाधिकारी कोर्ड तपाईँहरूलाई एकदम सुन्ने गरी भन्न चाहन्छु, यहाँ धेरै पोअर स्थिति छ। 225 जना मात्रै तनहुँ जिल्लाका सदस्यहरू अनलाइनमा हुनुहुन्छ। अनलाइनको यहाँ हाम्रो जिल्लाको स्थिति 6,500 पार्टी सदस्य गएको वर्षको रेकर्डका आधारमा 6,500 पार्टी सदस्यमा जम्मा जम्मी 250 मात्रै। यहाँ हामीले धेरै ठुलो उदासीनता देख्छ, जब कि गर्दा हुँदो रहेछ भन्ने कुराको दृष्टान्त दार्चुला हो। दार्चुला त्यो फार वेस्ट त्यो जानेर चुचे नक्सा भयो छ, त्यो चुचे नक्सा भएको जिल्ला दार्चुला हो। त्यहाँ 5100 पार्टी सदस्यमा 3600 अनलाइनमा आइसकेका थिए। त्यसैले गर्दाखेरि अरू पनि धेरै जिल्लाहरूले धेरै नै राम्रो गर्नुभएको छ, दुर्गम दुर्गम जिल्लाहरूको पनि। त्यसैले यो सुगम दुर्गमको कुरा पनि होइन, यसमा हाम्रो ध्यान नपुगेर यसमा कम जोड दिएर यस खालको स्थिति छ। त्यसो भएको हुनाले यो अनलाइनमा लैजानको लागि एप्स यो नवीकरण गर्दै गर्दाखेरि या कमिटीका बैठक पश्चात तपाईँहरूले एजेन्डै राखेर यो कुरा गर्नुहोस्। एप्स डाउनलोड गरेर हुनु पर्यो हरेक सदस्यले, एप्स डाउन आफ्नो मोबाइलमा एप्स डाउनलोड गर्न लोड गर्ने बित्तिकै पार्टीसँग जोडिन्छ, पार्टीका दैनन्दिनका गतिविधिहरू मजाले हेर्न पाइन्छ, सारा पार्टीका जम्मै विशेष सन्दर्भहरूसँग एकदम आफू जोडिन सकिन्छ, पत्याधिक हुन सकिन्छ, धेरै राम्रो हुन्छ होइन। र एकैपटक सूचनाहरू सम्प्रेषण हुने आदि इत्यादि त्यसका धेरै फाइदाका कुराहरू छन्। यो चिजमा यो नवीकरणमा मैले यदि केही कुराहरू अलिकति जोड दिएँ। अब अगाडि अनि अर्को एउटा सन्दर्भ के छ भन्दाखेरि यो कतिपय शिक्षक कर्मचारीहरू जसलाई हामीले संवेदनशील क्षेत्रका सदस्य पार्टी सदस्य भनेका छौँ, उहाँहरूको फरक नाममा राख्न सकिन्छ होइन, उहाँहरूको इच्छाअनुसार अनलाइनमा गर्दा पनि फरक पर्दैन, तर त्यसको रिपोर्ट चाहिँ अलग्गै एउटा रिपोर्ट दिनुभयो भने हामी केन्द्रमा त्यो त्यसलाई मेन्टेन गर्छौँ, अनलाइनमा नदेखिने हाइड गर्न सकिन्छ, त्यो व्यवस्थापन गर्न सकिन्छ। उहाँहरूले त्यो कुरा खुल्छ कि पार्टी सदस्यता नवीकरण गर्दाखेरि अनलाइनमा भर्दाखेरि खुल्छ कि भनेर डराउनु पर्दैन। नाम फरक गरे भयो, जो शिक्षक हुनुहुन्छ जो कर्मचारी हुनुहुन्छ उहाँहरूले टेक नाम अर्को नाम प्रयोग गरेर गर्नुभयो भने त्यो पनि कुनै त्यस्तो समस्या पर्दैन। यो कुरा पनि सम्झाउनु पर्ला र अलग्गै रिपोर्ट पठाउने कुरामै हेका राख्नु पर्ला। यो चिजमा अलिकति ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र अब अर्को कुरा चाहिँ के भने यो
पनि अधिवेशनहरु छन् गरिन्छ त्यो चाहिँ नवीन सदस्यहरुको केन्द्रबाट प्रमाणित गरिसके गरेर मात्रै अब यहाँ तपाईँको जति अधिवेशनहरु केही बाँकी छन् भनेदेखि त्यस त्यो नवीकृत सदस्यहरुको सूचीबाट मात्रै गराउनु पर्दछ वडा अधिवेशनहरु चाहिँ अब यो 10-12 दिनमा यो नवीकरणको काममा केन्द्रित हुनुहोस् यो प्रशिक्षणबाट उठेर गएपछि सबै अरू काम छोडेर पनि नवीकरणमा केन्द्रित हुनुहोस् म चाहिँ विशेष आग्रह गर्न चाहन्छु त्यसपछि टाइम हुँदैन र यो साउन पछाडि टाइम हुँदैन यो 10-12 दिन बाँकी हो यसमा गर्नै पर्छ र यो वर्षको अवसर फोहोर पराएर साल छुटेका साथीहरूलाई पनि छ नवीकरण गर्ने आउने वर्षबाट नवीकरणको तिथि के हुन्छ हाम्रो पार्टीमा भने यो पनि तपाईँहरूलाई म भनिदिइराख्छु आउने वर्षबाट कमिटीको डिसिजन मात्रै होइन जिल्ला कमिटीले डिसिजन त गर्नै पर्छ परीक्षा दिनुपर्छ सम्परीक्षण गरेर मात्रै अर्को आउने सालबाट सदस्यहरूको नवीकरण हुन सक्छ हरेक सदस्यको सैद्धान्तिक चेतना के छ सैद्धान्तिक स्तरको परीक्षा हुन्छ एक कार्य सम्पादनको परीक्षा पनि हुन्छ दिइएको जिम्मा कति पुरा गर्नुको सदस्यको योग्यता कति राख्नु हो कि राख्नु भएन त्यो कुराको परीक्षा दिएर मूल्याङ्कन गरेर मात्रै सदस्यहरूको नवीकरण गर्नेमा जानुपर्छ भन्ने पार्टीको सोच रहेको छ त्यो कुरा पनि हामीले साथीहरूलाई पहिल्यैदेखि सम्झाउनु आवश्यक छ यो नवीकरण यति कुरा भने अब यो नवीकरणको मोटामोटी मैले भने डिटेल तपाईँहरूले यहाँ यो हाम्रो सामग्रीमा हेर्न सक्नुहुन्छ दोस्रो सदस्यको विस्तारका सन्दर्भमा सदस्यताको विस्तारको सन्दर्भमा अब धेरै अगाडि अब कस्ता मान्छे कम्युनिस्ट पार्टीको सदस्य हुन सक्छन् भन्ने सन्दर्भमा तिनवटा योग्यता भएका मान्छे मात्रै कम्युनिस्ट पार्टीको सदस्य हुन सक्छन् भने त्यो कम्युनिस्ट पार्टीको विचार सिद्धान्त मान्ने कम्युनिस्ट पार्टीमा सङ्गठित भएर काम गर्न तयार र कम्युनिस्ट पार्टीले लगाउने आर्थिक दायित्व पुरा गर्न तयार यो तिनवटा विशेषता भएका मान्छे मात्रै कम्युनिस्ट पार्टीको सदस्य हुन सक्छन् भन्ने थियो अब अहिलेको हाम्रो नेकपा एमालेमा कस्ता मान्छेहरू एमालेको सदस्य हुन सक्छ एमालेमा भर्ती हुनका लागि के न्यूनतम क्वालिटी चाहिन्छ भन्दा कमसेकम 5 न्यूनतम योग्यता भएको जो कोही व्यक्ति एमालेको सदस्य हुन सक्छ 5 विशेषता 5 योग्यता भएको भनेको पहिलो एमालेको मार्गदर्शक सिद्धान्त न्यूनतम रूपले बुझेको हुनु पर्यो एमालेको मार्गदर्शक सिद्धान्त भनेको कि जन मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादलाई प्रति प्रतिबद्ध हुनु पर्यो हुनु सबभन्दा पहिलो विशेषता त्यसलाई कमसेकम बुझेको हुनु पर्यो पहिलो दोस्रो पार्टीको विचार र विधानलाई मान्ने त्यसप्रति प्रतिबद्ध र कार्यान्वयन गर्न तयार पार्टीको विचार र विधान प्रतिको प्रतिबद्धता र कार्यान्वयन गर्न पनि तयार प्रतिबद्ध दोस्रो कुरा हुनु पर्यो त्यसै गरी तेस्रो कुरो नैतिक रूपले नैतिक आचरण स्वच्छ नैतिक आचरण भएको हुनु पर्यो होइन त्यो नैतिक आचरण भनेको चाहिँ चारित्रिक आचरण पनि हो आर्थिक आचरण पनि हो आर्थिक नैतिक दुईटै आचरणमा उच्च नैतिकवान हुनु पर्यो होइन तेस्रो कुरा चौथो कुरा जनवर्गीय सङ्गठन वा सम्पर्क मञ्चमा कमसेकम 1 काम गरेको हुनु पर्यो र नैतिक रूपले पतन हुने कुनै गतिविधि गरेको हुनु भएन यो 5 विशेषता भएको 5 योग्यता पुगेको मान्छे जो 18 पुग्नु भएको छ उहाँ चाहिँ पार्टीको सदस्य हुन सक्नुहुन्छ एमालेको सदस्य हुनको लागि कमसेकम यो 5 क्वालिटी चाहियो यो कुरा हाम्रो विधानमा पनि उल्लेख गरेको छैन त्यस्ता मान्छेहरू हुन सक्छ त्यसपछि अरू अगाडि अब कसरी कुन प्रक्रियाबाट एमालेको सदस्य हुन सकिन्छ होइन यो कुरा मैले के भनिरहेको छु भने यी विषयहरू तलको
पालिका वडा कमिटीको एजेन्डा हुनुपर्छ के तलका हाम्रा साथीहरूलाई यो कुराको एकका भइराखेको हुँदैन हामीले कस्ता साथीहरूलाई सदस्य बनाउन सक्छौँ त भन्दाखेरि यो कुरा त्यहाँ राम्रो गरी छलफल हुनु जरुरी छ यस कारणले जोड दिएर भनेको अब हाम्रोमा सदस्य बन्ने प्रक्रिया के छ त एमालेको सदस्य कसरी बन्न सकिन्छ पार्टीको नियमावलीको फारम नम्बर एक त्यसको फारम नम्बर एक छ त्यसमा नियमावलीमा त्यो फारम नम्बर एक भर्नु पर्यो अनुसूची नम्बर एक त्यहाँ त्यो फर्मले जे जे विवरण मागेको छ त्यो विवरण भर्नु पर्यो दुईजना अरू पार्टी सदस्यहरूले सिफारिस गर्नु पर्यो त्यो आवेदन पत्रलाई वडा कमिटीले पालिकामा पठाउनु पर्यो किन पहिला त वडाकै त्यहाँ टच हुन्छ पालिकाले त्यसमा छानबिन गरेर के लाएर यो दिन आवश्यक छ यी व्यक्तिलाई भन्ने ठम्याएपछि त्यो जिल्ला कमिटीमा पठाउनु पर्यो र जिल्ला कमिटीले निर्णय गर्ने हो पार्टी सदस्य जिल्ला कमिटीले निर्णय गरिसकेपछि प्रदेशले अनुमोदन गर्छ प्रदेश कमिटीले अनि केन्द्रीय संरक्षण विभागमा विवरण जान्छ र त्यो फारमसँगै शुल्क लेली र यो वर्षका हकमा 100 रुपियाँ त्यहाँ पनि झुन्डिन्छ अनिवार्य छ त्यो केन्द्रीय कार्यालय भवन निर्माणका निम्ति त्यो 100 रुपियाँ सहित त्यो लेखामा जम्मा गरिसकेपछि र विवरण संरक्षण विभागमा सबै राखिसकेपछि त्यसपछि मात्रै नम्बरिङ हुन्छ सदस्यहरूको नम्बरिङ त्यसपछि हुने हो अनि नम्बरिङ भएपछि त्यसको जानकारी तल आउँछ र बल्ल शपथ ग्रहण गर्ने शपथ ग्रहण कति बेला गर्ने भन्दाखेरि त्यसपछि शपथ ग्रहणको आयोजना गर्ने त्यहाँ एउटा संक्षिप्त प्रशिक्षणको कार्यक्रम पार्टी स्कुलले तय गरेको कोर्स आधारित एउटा प्रशिक्षण कार्यक्रम पनि हो यसरी हाम्रो सदस्यता दिने प्रक्रिया है यसरी हामीले सदस्यता दिइसकेपछि उहाँलाई हामीले कहीँ न कहीँ सङ्गठित गर्छौँ अरू थप प्रशिक्षण पनि दिन्छौँ केही कामको जिम्मा पनि दिन्छौँ परिचालन गर्छौँ र 6 महिनापछि यो अहिले हामीले अभ्यास गरेका छैनौँ एउटा कुरा म भन्न चाहन्छु लामो समयदेखि अभ्यास नगरेको एउटा व्यवस्था छ हाम्रो विधानमा विधानको धारा 6 तपाईँहरूले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ परीक्षण कालीन व्यवस्था छ जिल्ला कमिटीले सदस्य नयाँ व्यक्तिहरूलाई सदस्यता दिइसकेपछि उहाँहरूलाई अब पूर्ण सदस्य बनाउन मिल्छ कि मिल्दैन साँच्चै एमालेको भरोसा गर्ने तहको सदस्य हो कि होइन भन्ने कुराको सुनिश्चितता गर्नको लागि 6 महिनापछि फेरि मूल्याङ्कन गर्नुपर्छ जिल्ला कमिटीले एजेन्डा बनायो मान्नुहोस् अहिले 50 जनालाई सदस्य दिएको छ भने अब साउनमा अहिले हामीले दिएका छौँ भने खुसी आउने खुसी खुसमा बस्ने जिल्ला कमिटीको बैठकले मूल्याङ्कन गर्नुपर्छ अब 40 जना खरो उत्रिए 10 जना चाहिँ यी चाहिँ योग्य ठहरिएनन् यिनलाई अगाडि बढाउन सकिन्न भन्ने भयो भने ड्रप गर्नुपर्छ त्यसको जानकारी माथिल्ला कमिटीमा पठाउनुपर्छ संरक्षण विभागसम्म पठाउनु पर्ने हुन्छ यो परिपाटी बसाल्नु पर्यो तपाईँहरू यहाँ जिल्ला कमिटीको कमान्डरहरू भएको हुनाले अब यो कुरा चाहिँ ध्यानमा राख्नुपर्दछ कि सदस्यताको निर्णय गरेपछि 6 महिनापछि तिनको बारेमा जतिजना ज जसलाई हामीले सदस्य दिन्छौँ 6 महिनापछि मूल्याङ्कन गरेर अनि मात्रै त्यो परीक्षणकालीन अवधिमा ती व्यक्ति योग्य ठहरिए कि ठहरिएनन् भन्ने कुराको मूल्याङ्कन गरेर मात्रै उनलाई अगाडि बढाउनुपर्छ यो व्यवस्था कार्यान्वयनमा जानुपर्छ अगाडि अब हामीले यो सदस्यता विस्तार अन्तर्गत कुरा गरिराखेका छौँ हामीले भन्यौँ कस्ता मान्छे एमालेका सदस्य हुन सक्छन् त्यसको लागि के योग्यता चाहिन्छ कुन प्रक्रियाबाट यो एमालेमा सदस्य हुन सकिन्छ दुईवटा कुरा हामीले गर्छौँ म तेस्रो कुरा गर्दै छु तेस्रो कुरा सदस्यता विस्तार सम्बन्धी हाम्रो पार्टी नेकपा एमालेलाई हामीले भनिरहेका छौँ देशको निर्णायक रूपमा बलियो पार्टी बनाउने त्यो निर्णायक बलियो भने त्यसको व्याख्या के रहेछ तपाईँहरूले खोज्नु त्यसको व्याख्या आउने चुनाव 84 मिसन 84 मात्रै होइन मिसन 25 वर्ष पुरा गर्ने त्यो सामर्थ्यको पार्टी बनाउनुको निम्ति त हरेक हिसाबले एमालेलाई
बलियो बनाउने भने अब क्या कमसे कम हामीले पाँच चुनाव लगातार जित्नको लागि पार्टीलाई तयार पार्ने कुरा हामी गरिराखेका छौँ र यो कुरा सदस्यहरूको सङ्ख्यामा पनि आउँछ। हाम्रो दसौँ राष्ट्रिय महाधिवेशनले उद्घोष गरि पनि सकेका छ एउटा कुरा कि एघारौँ महाधिवेशनसम्म पुग्दै गर्दा हामी हाम्रो पार्टीको सदस्य सङ्ख्या 10 लाख पुर्याउँछौँ कमसे कम, यो हाम्रो घोषणा पनि छ। 11 पुग्दाखेरि 10 लाख पार्टी सदस्य पुर्याउने घोषणा छ, जबकि अहिले हामी देश लास्ट इयरको हेर्ने हो भने 5.5 लाखको हाराहारीमा मात्रै हामी छौँ। तनहुँ जिल्लामा अब अहिले महाधिवेशन प्रतिनिधि परिषदले त एउटा अर्को यसमा थप निर्णय पनि गर्यो कि हरेक जिल्लामा मतदाता सङ्ख्याको 6% न्यूनतम हुनु पर्यो र यो पालिकाको हकमा पनि लागू हुन्छ। पालिकाको जति मतदाता छ त्यसको कमसे कम पार्टी सदस्य सङ्ख्या 6% भएकै हुनुपर्छ र इभन ओडामा पनि न्यूनतम, किनभने त्यो त समानुपातिक ढङ्गले हुनु पर्यो हिसाब दिनु, कमसे कम 3% चाहिँ ओडामा पनि घट्नु भएन है भन्ने। अब तनहुँ जिल्लामा के छ, तनहुँ जिल्लामा करिब 2.5 लाख मतदाता छन्, 2,48,000 समथिङ 2.5 लाख मतदाता छन्, 2.5 लाख मतदाताको 6% भनेको कमसे कम 15,000 हुन्छ। अहिले हामी तनहुँमा कति छौँ, करिब करिब 6,500 छौँ गएको वर्षको आँकडा, 6,500 पार्टी सदस्य हामी छौँ। यसको अर्थ हामीले न्यूनतम सङ्ख्या पुर्याउनको लागि पनि करिब 8,500 हामीले पार्टी सदस्य बढाउनुपर्छ गएको वर्षकै मात्रै आँकडा हेर्ने हो भने, अर्थात् तनहुँ जिल्लामा कमसे कम 15,000 पार्टी सदस्य हाम्रो सङ्ख्यात्मक रूपले नै हामीले पुर्याउनु पर्छ। त्यसैले आज तपाईँहरूसँग मेरो आग्रह मेरो यो हो कि यो प्रशिक्षण मात्रै होइन, एउटा सङ्कल्प यहाँ यो प्रशिक्षण कार्यक्रममा तपाईँहरू आइसकेपछि गरेर फर्किनुपर्छ। त्यो के हो भने यो आउने वर्षको लागि तपाईँहरूको वार्षिक कार्ययोजना जिल्लाको पनि हरेक पालिका र हरेक वडाको अब कार्ययोजना हुनु पर्यो कि मतदाता हाम्रो पालिकामा हाम्रो वडामा यति मतदाता छ त्यसको 6% कसरी पुर्याउने, कहाँ कहाँ को को व्यक्तिले कसरी कसरी जिम्मेवारी लिएर काम गर्दाखेरि पुर्याउन सकिन्छ त्यसको मसिनो कार्ययोजना हुनु पर्यो, माइनोरली त्यसको योजना हुनु पर्यो। यो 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 कुरा चाहिँ धेरै गम्भीरताका साथ दिनु जरुरी छ। अनि त्यो सङ्ख्याको कुरा मात्रै होइन, यसमा तत्त्व वर्ग वर्गको हाम्रो पार्टी त वर्गीय पार्टी हो, त्यस कारणले सबभन्दा गरिब वर्गमा पाखा भित्तामा बस्ने मान्छेहरू, श्रमजीवीहरू, सहरिया गरिबहरू या गाउँका पनि अलिकति पाखा पारिएका मान्छेहरू समूहका हिसाबले पनि या जातीय हिसाबले दलितहरू हेपिएका मान्छेहरूमा को सङ्ख्या बढी हुनु पर्यो। त्यहाँ त्यहाँ पनि कसरी त्यो आफ्नो आफ्नो ठाउँ अनुसार त्यहाँ फोकस कसरी हुने, एकछिन गभर्मेन्ट कुरा नगर्नु। अनि त्यस्तै गरी अरू जस्तो महिलामा हामी विशेष केन्द्रित हुनु जरुरी छ। हाम्रो जनसङ्ख्याको आधा छ, आधा जनसङ्ख्यामा मतदाताको आधाभन्दा बढी अहिले आउने चुनावमा चाहिँ महिलाहरूको सङ्ख्या हुने अवस्था छ हाम्रो देशको एउटा खास परिस्थितिले गर्दाखेरि। त्यसो भएको हुनाले जबकि अहिले हाम्रो मत पार्टी सदस्यता महिलाहरूको धेरै न्यून छ, यहाँ तनहुँमा मैले ठ्याक्कै सबै त्यो मसिनो गरी हेर्न सकेको छैन, नेसन वाइड भन्नुहुन्छ भने जम्मा 26% मात्रै हाम्रो पार्टी सदस्यता सदस्यहरूको 26% मात्रै महिलाको सङ्ख्या छ, जबकि 33% त हामीले हरेक कमिटीमा उहाँलाई आबद्ध नै गराइसकेका छौँ, हरेक सन्दर्भमा 1/3 33% त महिला सहभागिता त्यो हामीले संविधानमै त्यो व्यवस्था गरेका छौँ, हाम्रो विधानमै व्यवस्था गरेका छौँ, त्यो गरेकै छौँ, जबकि त्योभन्दा धेरै तल हाम्रो सदस्य सङ्ख्या रहेको छ। त्यस कारणले महिलाहरूमा केन्द्रित कसरी हुने यसको कार्ययोजना हुनु पर्यो। युवा पनि हाम्रो जनसङ्ख्याको झन्डै आधा जनसङ्ख्या युवाको जनसङ्ख्या थियो, जबकि युवाहरूको पार्टी सदस्य सङ्ख्या धेरै नै न्यून छ, युवामा कसरी केन्द्रित हुने, युवा केन्द्रित कार्ययोजना हुनु पर्यो सदस्य विस्तारमा।
यी चिजहरूमा पनि यो यो सबै अब मैले अघि भने दलितको कुरा त्यतिकै आउँछ होइन, अब गरिबहरूको कुरा त्यतिकै आउँछ। यस हिसाबले यो पार्टी सदस्यता विस्तारको स्पेसल योजना कार्ययोजना जिल्ला पालिका वडा तहसम्म हाम्रो कार्ययोजना बन्नु आवश्यक छ, म यो आग्रह गर्न चाहन्छु। यो यसमा यो संवेदनशील क्षेत्रका साथीहरूमा पनि अलिकति ध्यान दिने भनेको हो। यसमा अहिले एउटा के भयो भन्दाखेरि यो शिक्षक कर्मचारी आदि साथीहरूमा चाहिँ हामी त शिक्षक हामी त कर्मचारी भनेर अलिकति वञ्चने खालको जिम्मेवारीबाट अलग हुने खालको पनि प्रवृत्ति देखिया छ, तर त्यहाँ पनि राम्रो गरी सम्झाउनु जरुरी छ। यो पनि चर्चा हामीले गरिसक्यौँ। अब सदस्यता शुद्धिकरणका सन्दर्भमा दुईवटा प्रसङ्गमा हामीले चर्चा गर्यौँ, एउटा नवीकरणको सन्दर्भ, अर्को चाहिँ विस्तारको सन्दर्भ, तेस्रो कुरा क्षमता स्तर उन्नतिको सन्दर्भमा हामी कुरा गर्छौँ अलिकति। हाम्रो पार्टी जुन मिसनमा छ, यो मिसन पुरा गर्नको लागि खालि हामीले सङ्ख्या बढाउने कुरा मात्रै गरिरहेका छैनौँ, हामीले अब उनीहरूको क्वालिटीको कुरामा पनि त्यत्तिकै अहिले हाम्रो पार्टीले जोड दिएको छ। किनकि जो पार्टीले आफ्नो लक्ष्य हासिल गर्नुको निमित्त त्यही ढङ्गको सक्षम त्यही गुणस्तरका त्यही स्तरको गतिशीलता भएका सक्रिय सक्षम अनुशासित र जनतासँग गाँसिएका एक एक चुम्बक जस्ता सदस्यहरू हुनु पऱ्यो क्या नेकपा एमालेका सदस्य जनताको बिचमा, त्यस्ता सदस्य हो क्वालिटीयुक्त सदस्य हो एमाले बनाउन खोजेको, त्यो गनौटा हुन्छ नि गनौटा गिन्तीका मात्रै सदस्य बनाउन खोजेको होइन, अथवा नक्कली सदस्य एमाले एमालेलाई पनि आवश्यक छ। जस्तो सी जिनपिङले चिनिया कम्युनिस्ट पार्टीको कुनै एउटा कार्यक्रममा भनेका थिए कि कसैले पनि हामीलाई यदि नक्कली सदस्य उपहारै दिन्छ भने पनि चाहिएन, त्यस्ता सदस्य हामीलाई चाहिँदैन भनेर सी जिनपिङले कुनै एउटा प्रसङ्गमा भने पनि म स्मरण गर्दछु। हाम्रो पार्टीको सन्दर्भमा पनि कुरा त्यही हो, समर्थक जस्ता सदस्यको केही काम छैन होइन, भोटसम्म नहाल्ने सदस्यको कुनै काम छैन, त्यसैले क्वालिटीयुक्त स्तरीय सदस्य हुनु पर्यो। त्यसैले हामीले भनेका छौँ अगाडि मैले यहाँ कमसेकम सातवटा क्वालिटी भएका नेकपा एमाले जस्तो पार्टीका सदस्यमा कमसेकम यो सातवटा कुरा भएको हुनुपर्दछ। जस्तो मैले अब पार्टीको नीतिप्रति स्पष्ट र नेतृत्वप्रति निष्ठावान यो हुनैपर्छ। नीति भन्नाले यावत कुराहरू आउँछ, भोलि यहाँ प्रदीप गणी गौड पनि आउँदै हुनुहुन्छ, उहाँले अरू विस्तारमा राख्नुहुन्छ, अरू साथीहरूले पनि त्यहाँ नेताहरूले पनि भन्नुहुन्छ, म त्यसमा धेरै डिटेल जान चाहन्छु। कमसेकम नेकपा एमालेको आधारभूत नीतिगत कुराहरू बुझेको हुनु पर्यो, नीतिगत स्पष्टता किनभने एमाले सदस्य धारिलो हुनु जरुरी छ विचारमा, त्यो आवश्यक छ, र नेतृत्वप्रति निष्ठावान हुनै पर्छ। नेतृत्वको बारेमा केही भन्नु छ, केही गुनासो छ, केही टिप्पणी छ, केही छ भनेदेखि आफ्नो ठाउँमा राख्न सकिन्छ, आफ्नो ठाउँमा राख्ने, तर सार्वजनिक रूपले नेतृत्वको रक्षा गर्ने गरी प्रस्तुत भएकै हुनुपर्छ एमालेको सदस्य, नम्बर एक। नम्बर दुई, उच्च आचरण भएको, उच्च नैतिक आचरण भएको, अघि पनि मैले चर्चा गरेँ, उच्च नैतिक आचरण भनेको चाहिँ एमालेको सदस्य चरित्रमा खरो उत्रनै पर्छ, आचरणमा, चारित्रिक आचरणमा, आर्थिक आचरणमा कहीँ पनि दाग लागेको हुनु हुँदैन, बेदाग त्यो खालको नैतिक आचरण, मार्क्सवादलाई जीवन दर्शनको रूपमा आत्मसात गरेको हुनुपर्दछ भनेको अहिले हाम्रो ईश्वरी कमरले पनि धेरै कुरा राखिसक्नुभयो। मार्क्सवाद कमसेकम द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण हुनु पर्यो, नेकपा एमालेको सदस्यमा मार्क्सवादलाई जीवन दर्शनको रूपमा लिएको हुनु पर्यो कि कम्युनिस्ट हुने नेकपा एमाले जस्तो पार्टीको सदस्य हुने, तर दृष्टिकोण एउटा पुरानो दृष्टिकोण राखेको छ, कुनै द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण छैन, हरेक वस्तुलाई द्वन्द्ववादी ढङ्गले हेरेको हुनु पर्यो,
भौतिकवादी दृष्टिकोण हुनु पर्यो. जस्तो कुनै एकजना आफन्तको निधन भयो या कुनै प्रिय साथीको निधन भयो त्यहाँनिर अब कहीँ पोस्ट गर्नु पर्यो भनेदेखि आत्माले चिर शान्ति पाओस् वैकुण्ठ बास होस् भने जस्तो गरी लेख्ने या कमेन्ट लेख्ने या पोस्ट गर्ने हाम्रा कैयौँ सदस्यहरूले त्यो गरिराख्नु भएको छ. त्यो दृष्टिकोणमा स्पष्टता नभएर हो नि मार्क्सवाद दुनाथ भौतिकवादी दृष्टिकोण भएको सदस्यले त्यसरी देख्नुहुन्न. ठिक छ, त्यहाँनिर समवेदना व्यक्त गर्न सकिन्छ, एकदम भावनामय भएर पनि गर्न सकिन्छ, तर त्यो अरू कुराहरू चाहिँ नलेख्न सकिन्छ नि. होइन, त्यो दृष्टिकोणमा स्पष्ट, त्यो जस्ट मैले उदाहरण दिएको, अब धेरै प्रसङ्गमा त्यो कुरा आउँछ, त्यसमा स्पष्टता हुनै पर्छ. त्यस्तै गरी समाजको आमूल परिवर्तनको पक्षमा अग्रसर र समर्पित, त्यो भनेको के भनेदेखि अहिले कति साथीहरूलाई के लाग्छ भने हाम्रो परिवर्तनको काम सकियो भने जस्तो लाग्छ. किनकि लोकतान्त्रिक गणतन्त्रमा देश आइसक्यो, अब हामीले गर्ने जति परिवर्तन गरिसक्यो, अब भने चुनाव गर्ने, जित्ने, सरकारमा जाने, के गर्ने के गर्ने, यस्तै उस्तै हो भने जस्तो गरी बुझ्ने पनि एउटा परिपाटी छ. तर हामीले हरेक सदस्यलाई यो कुरा सम्झाउन जरुरी छ, अथवा हाम्रो हरेक सदस्यले यो कुरा गहिरो गरी बुझ्नु पर्दछ कि हामी क्रान्तिको बिचमै छौँ. हाम्रो क्रान्ति सकिएको छैन, हाम्रो राजनीतिक क्रान्ति सकिएको हो. होइन, राजनीतिक रूपमा यो देशमा आमूल परिवर्तन भयो, तर आर्थिक क्रान्ति र सांस्कृतिक क्रान्ति दुईवटा क्रान्ति अहिले पनि बाँकी छ. हामी क्रान्तिमै छौँ. जबसम्म आर्थिक रूपले यो देशलाई एउटा समृद्ध बनाउन सकिँदैन, तबसम्म हाम्रो देशको क्रान्तिले पूर्णता पाउँदैन, समाजवादसम्म देश जाँदैन. त्यस्तै गरी सांस्कृतिक रूपान्तरण, अहिले अहिले पनि सामन्ती संस्कार, पुँजीवादी संस्कार गहिरो गरी त्यसले जरा गाडेको अवस्था छ हाम्रो समाजमा. यसलाई बदल्नु छ, रूपान्तरण गर्नु छ आमूल रूपले. त्यसकारण हामी सांस्कृतिक क्रान्तिमा पनि छौँ. समाजवादी संस्कृति जबसम्म हामी स्थापित गर्न सक्दैनौँ, तबसम्म हामीले यो देशलाई बदलेका हुँदैनौँ. यो चिज अर्थात् हामी एकदमै क्रान्ति को बिचमा छौँ र क्रान्तिलाई पूर्णता दिनु छ. हामी क्रान्ति परिवर्तनका, समाज परिवर्तनका योद्धा हुँ भन्ने बुझाइ हाम्रो हरेक पार्टी सदस्यमा हुनु जरुरी छ र त्यसको निम्ति अग्रसरता चाहिन्छ. आफ्नो ठाउँमा त्यसका निम्ति अग्रसरता, समाज बदल्नको निम्ति एमालेको हरेक सदस्यले जान्छ त्यहीँबाट अग्रसरता, त्यहीँबाट पहल गर्ने, त्यहीँबाट नेतृत्व लिने, यो चिज हुनु आवश्यक छ. त्यो भन्ने कुरा हो. त्यस्तै गरी श्रमजीवी वर्गीय पक्ष वर्ग पक्ष दर्ता, वर्ग पक्ष दर्ता हुनुपर्छ. शोषक समाजमा दुईवटा वर्ग छ, शोषक वर्ग र शोषित वर्ग, पुँजीपति वर्ग र श्रमजीवी वर्ग, दुई ठाउँ छ. जो हामीले गर्ने हरेक गतिविधिले, हामीले गर्ने हरेक कामले या त पुँजीपति वर्गलाई हित पुगिरहेका हुन्छ या श्रमजीवी वर्गको हितमा भइरहेका हुन्छ. एमालेको सदस्य श्रमको पक्षमा हुनुपर्छ, श्रमिकको पक्षमा हुनुपर्छ, श्रमलाई सम्मान गर्ने दृष्टिकोण हुनुपर्दछ, गरिबको पक्षमा हुनुपर्दछ, शोषणमा परेको मान्छेको पक्षमा हुनुपर्दछ, होइन अन्यायको विरोध गर्ने त्यो मानसिकता श्रमजीवी वर्गको पक्षमा उभिने हरेक सन्दर्भमा त्यो दृष्टिकोण, वर्ग दृष्टिकोणमा स्पष्टता एमालेको हरेक सदस्यमा हुनु जरुरी छ. यो सन्दर्भ त्यस्तै गरी पार्टी काममा सर्वाधिक सक्रियता त हुनै पर्यो. एमालेको सदस्य स्वर्ग र अरू पार्टीहरूको सदस्य जति गतिशील भएर पुग्दैन. जे जिम्मा आउँछ त्यो जिम्मा जसरी पनि पुरा गर्ने, त्यो सक्रियता एमालेको सदस्यमा हुनै पर्छ. एमालेको सदस्य निष्क्रिय बन्न, निष्क्रिय व्यक्ति एमालेको सदस्य रहिरहन सक्दैन. त्यस कारणले सक्रियता, गतिशीलता हुनै पर्दछ. यो चिज भन्न खोजे हो. र अर्को अनुशासन, अनुशासनमा दृष्टान्त योग्य हुनुपर्छ, अनुशासित हुनुपर्छ एमालेको सदस्य. अनुशासन भनेको के? अनुशासन भनेको पार्टीको सिद्धान्त, पार्टीको कार्यक्रम, पार्टीको विचार, पार्टीका
निर्णयहरू पार्टीका निर्देशनहरू पार्टीको विधानको पालना पार्टीले दिएका जिम्मेवारीहरू पुरा गर्ने कुरा यो अनुशासनको कुरा हो अर्थात् पार्टीका स्थापित मान्यता र वैधानिक व्यवस्था मानेर चल्नु पार्टीका कर्तव्यहरूको निशर्त पालना गर्नु यो यही चिज हो अनुशासन जहाँनिर यसको उल्लङ्घन हुन्छ होइन त्यो उल्लङ्घन नै अनुशासनहीनता हो अर्थात् अराजकता संस्थात्मक अराजकता भनेको त्यही हो त्यसो भएको हुनाले यो चिजमा एकदमै कठोर अनुशासनमा एमालेको सदस्य हिँडेकै हुनुपर्दछ किनभने एमालेमा भरपुर जनवाद छ एमालेमा जनवाद प्रचुर जनवादको व्यवस्था छ किनभने जसरी देशमा सार्वभौम अधिकार जनतामा निहित हुन्छ त्यस्तै गरी एमाले पार्टीको निर्णय गर्ने अन्तिम अधिकारी त्यो नेतृत्वको पनि नीतिको पनि पार्टी कसरी चल्नुपर्छ भन्ने कुराको पनि हरेक कुराको निर्णय गर्ने अन्तिम अधिकारी पार्टीका सदस्य हुन् पार्टीको सार्वभौम अधिकार पार्टीका सदस्यहरूमा निहित छ फुल फ्लेज डेमोक्रेसी छ एमालेमा होइन त्यस कारणले गर्दाखेरि तर अनुशासनमा पनि त्यत्तिकै कटिबद्ध भएर चल्नै पर्छ त्यो कुरा भन्न खोज्या हो यसरी सातवटा कुरा कमसेकम एमालेको सदस्यले मानेको हुनुपर्छ भन्ने हो यो सदस्यहरूको अनिवार्य प्रशिक्षण अब यो गुणस्तर सदस्यहरूको क्वालिटी बिल्डअपको सदस्यहरूको स्तर उन्नतिको सन्दर्भमै अर्को सन्दर्भ एउटा के छ भन्दाखेरि अनिवार्य प्रशिक्षण एउटा कुरा म कमलहरूलाई भन्न चाहन्छु यहाँ छोरा अधिकारी कमलहरू पनि हुनुहुन्छ तपाईँहरू सबै पिसीका साथीहरू हुनुहुन्छ यो वर्षभित्र यो तनहुँ जिल्लाका अहिलेको हकमा 6,500 भोलि तपाईँहरूको नवीकरण हुँदा कति कायम हुन्छ सम्पूर्ण सदस्यहरूलाई यो वर्षभित्र कम्तीमा पनि एकपटक पार्टी केन्द्रीय स्कुलले तय गरेको पाठ्यक्रममा आधारित भएर सदस्यहरूकोलाई प्रशिक्षण गरेकै हुनुपर्छ व्यवस्थित प्रशिक्षण पार्टी स्कुलको कोर्समा आधारित भएर कमसेकम एकपटक र त्यो एकपटकले पुग्दैन पटक पटक गरेको हुनुपर्छ तपाईँहरूलाई एउटा कुरा म के भन्न चाहन्छु भने आउने वर्षबाट अब पार्टी कुन ढङ्गले अगाडि जाँदैछ भने अबको नेकपा एमालेमा सजिलो छैन अबको नेकपा एमालेमा तपाईँले टिकट पाउनका लागि तपाईँ माथिल्लो कमिटीमा जानको लागि कुनै विशेष जिम्मेवारी लिनका लागि विशेष नियुक्ति आदि पाउनका लागि अबको एमालेमा परीक्षा दिनुपर्छ जाँच दिनुपर्ने व्यवस्थामा पार्टी जाँदैछ त्यो दुवै खालको जाँच कार्य सम्पादनको पनि जाँच हुन्छ तपाईँलाई दिएको जिम्मा कसरी पुरा गर्नुभयो त्यो जिम्मेवारीको पनि कार्य सम्पादन मूल्याङ्कन हुन्छ अनि तपाईँको सैद्धान्तिक स्तर कस्तो छ त्यो चेतना स्तरको पनि परीक्षा हुन्छ त्यो दुईटै त्यसैले अघि मैले भने त्यो नवीकरणका निम्ति पनि हामी एक स्तरको परीक्षणमा जाँदैछौँ तर कमिटीको जिम्मा लिने कुरामा टिकट प्राप्त गर्ने कुरामा या अरू कुनै विशेष अवसर पाउने कुरामा पनि अब पार्टी चाहिँ यो परीक्षा दिएर मात्रै परीक्षामा पास गरेकाहरूलाई मात्रै त्यो अवसर दिने भन्ने व्यवस्थामा जाँदैछ त्यस कारणले गर्दाखेरि यो एकदम महत्त्वपूर्ण कुरा छ त्यसैले हामीले नेतृत्व तहबाट प्रशिक्षण चलाउने कुरामा पनि त्यत्तिकै ध्यान दिनु पऱ्यो हाम्रो कार्ययोजनाको विषय हुनु पऱ्यो साथीहरूलाई प्रेरित गर्ने कुरामा पनि यो कुराको गम्भीरताका साथ सम्झाउने कुरामा पनि कमिटीका एजेन्डाको विषय हुनु पऱ्यो के अध्ययन सेल्फ स्टडी गर्नु पऱ्यो अब हिजो अस्तिको जस्तो गरी भएन
उहाँ बसेर अध्ययन गर्नु पर्नु पार्टीका सामग्रीहरू अरू सन्दर्भ सामग्रीहरू दिएको के काफलाई आएको काम के छ एकदमै तदारुकताका साथ पर्फेक्ट ढङ्गले कहाँ आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो त्यहाँनिर अबको हरेक सदस्यको ध्यान केन्द्रित हुनुपर्छ यो कुरा भन्न खोजे अब अगाडि भन्दै यो समृद्धि पनि जोड दिनु पर्ने भयो कि सर कार्यकर्ताहरूको हजुर भोक नलाग्ने कुरा पनि केही गरिदिनु पर्ने भयो यो अर्को यसमा चाहिँ यो अर्को त यो निर्वाचनलाई हेर्नु दृष्टिकोणका समयमा भनेको छ अब यसमा यो अलिकति पछि पनि म आउँछु मुख्य कुरा अघि पनि अलिकति चर्चा गरियो अब एमालेका सदस्यहरू चाहिँ खालि समर्थक जस्तो होइन कि भोटर जस्तो अहिले हाम्रा धेरै ठाउँमा साथीहरू सदस्यहरू चाहिँ भोटर एउटा मतदाता जस्तो जस्तो मात्रै लाग्ने खालको सामान्य समर्थक जस्तो मात्रै अब ती त्यो क्याटेगोरीका सदस्य होइन अब एमालेको सदस्य एमालेको सदस्य त त्यो अब हिजो राजनीतिक परिवर्तनका आन्दोलनका बेलामा एउटा धिपधिपे टुकी जस्तो भए पनि चलाएको थियो होला अब टुकी जस्तो भएर मटितेलको डिलिया जस्तो भएर चलेर अब एक एक एमाले सदस्यहरू शक्तिशाली बिजुलीका बल्ब जस्तो हुनु पर्यो कि एमालेको हरेक सदस्य आउने दिनमा त्यो यस्तो जनसेवी सदस्य हुनु पर्यो जनताका आफ्नो ठाउँमा हाम्रो गाउँ टोल जहाँ जहाँ हामी छौँ हाम्रा सदस्य एमालेको सदस्य जहाँ हुन्छ त्यो ठाउँमा कसैलाई केही अप्ठ्यारो पऱ्यो केही आपद विपद पऱ्यो कुनै समस्या आइलाग्यो कुनै प्राकृतिक प्रकोप आइलाग्यो या मानवीय केही समस्या आइलाग्यो भने त्यहाँ पुग्ने सबभन्दा पहिलो सदस्य एमालेको सदस्य पहिलो मान्छे एमालेको सदस्य हुनु पर्यो कि कहीँ पनि त्यो मानौँ हरेक एमालेको सदस्य एकदम त्यो तैनाथी अवस्थामा छ क्या है स्ट्यान्डिङ अवस्थामा जस्तो हुनु पर्यो थापा बित्तिकै कुली हाल्ने खालको हरेक एमालेको सदस्य एउटै एउटा एम्बुलेन्स जस्तो एउटै एउटा दमकल जस्तो हुनु पर्यो कि तब मात्रै एमालेको सदस्य भएको अर्थ रहन्छ सार्थकता हुन्छ कि किनभने यो देश बदल्ने म यो कुरा किन भने तपाईँको सामै भाषण गरे जस्तो कुरा होइन यो म यो कुरा दिलदेखि किन भनेको छु भने नेपालमा पार्टीहरू धेरै होलान् कि ती एउटा एउटै एउटा उसका लागि छन् तर एमाले चाहिँ नेपालको राजनीतिमा यस कारणले छ कि यो पार्टी नै हो जसले यो देशलाई बदल्छ आज राजनीतिक परिवर्तनमा पनि एमालेको निर्णायक भूमिका रह्यो बाँकी जो परिवर्तन छ हामीले अघि मैले भने आर्थिक र सांस्कृतिक रूपले रूपान्तरण गर्ने र देशलाई साँच्चै वैज्ञानिकसम्म समाजवादसम्म लैजाने त्यसको मुख्य नेतृत्वकारी शक्ति यही एमाले भएको हुनाले यो हाम्रो बाँकी क्रान्तिलाई पूर्णता दिने मुख्य शक्ति एमाले भएको हुनाले एमाले पार्टीका हरेक सदस्य साँच्चै एउटा एउटा एम्बुलेन्स जस्तो एउटा एउटा दमकल जस्तो भएकै हुनुपर्छ समाज तर मात्रै अनि मान्छेले खोजिने व्यक्ति एमालेको सदस्य हुनु पर्यो आज तपाईँलाई म भन्न चाहन्छु यो किन यो कुरा जोड दिएर मैले भनिरहेको छु भने हाम्रा साथीहरूले हामी कुन ऐतिहासिक जिम्मेवारीमा छौँ भन्ने कुरा नबुझ्दाखेरि अथवा म कस्तो पार्टीको सदस्य हुँ भन्ने कुरा नबुझ्दाखेरि थाहा आफूले आफैलाई नचिन्दाखेरि कस्तो भएको छ भने अब कहीँ कसैलाई समस्या पऱ्यो अप्ठ्यारो पऱ्यो भने अहिले मान्छेहरू युट्युबरहरूको को छन् युट्युबर युट्युबरहरूलाई खोज्ने जमाना आउन थाल्यो होइन कसैलाई अप्ठ्यारो केही आपद विपद पऱ्यो भने युट्युबरहरू कोही युट्युबरलाई खोजेर ल्यायो अनि आफ्नो कुरा भन्यो युट्युबरले प्रसारण गरिदिन्छ ध्यान आकर्षण हुन्छ अनि न्याय पाइन्छ भन्ने खालको बुझाइ हुन थाल्यो अब यो स्टक यसलाई स्टक गराउनुपर्छ तपाईँहरूले तनहुँबाट कमसेकम स्टार्ट गर्नुहोस् यहाँका जब एमालेका सदस्यहरू त्यसरी सक्रिय हुनेछन् अघि मैले भने जस्तो हो नि यदि त्यसरी सक्रिय भयो भनेदेखि मान्छे किन युट्युबर खोज्न जान्छन् किन अरू पार्टीका नेता कार्यकर्ता खोज्न जान्छन् त्यहाँ कहाँ एमालेका सदस्य छन् एमालेका सदस्यलाई भेट्न पाए हुन्थ्यो एमालेका कार्यकर्तालाई भेट्न पाए हुन्थ्यो भन्ने होस् हरेक गाउँ गाउँमा हरेक टोल टोलमा अनि बल्ल त्यसपछि अघि मैले भने जस्तो पाँचवटा चुनाव जित्ने पार्टी तब बन्ने स्थिति आउँछ त्यो त्यो कुरा हामीले हाम्रा हरेक सदस्यलाई इन्जेक्ट गराउनु पर्यो हरेक सदस्यलाई राम्रो गरी हामीले सम्झाउन जरुरी छ त्यस प्रकारका त्यो हैसियतका हाम्रो सपनाका सदस्य त्यस्ता हुन् कि अस्ति यहाँ अस्तिको उपचुनाव जस्तो चाहिँ नि यो यो त हाम्रो त तनुको एक प्रकारले के भन्ने त्यो अब त्यो इतिहासकै मात्रै विषय हुनुपर्छ त्यसबाट हामीले ठुलो शिक्षा लिनुपर्छ र
अब त्यस अघि हामीले चर्चा गरे जस्तो स्तरका सदस्य बनाउनेतिर हामी जानुपर्छ। अब यसको आयो जनसेवामा अवध हुनुपर्छ भनेर मैले भन्छु। अब यो यसरी समय भइ हजुर, अब यो सदस्यहरूको परिचालन मैले तिनवटा कुरा भने होइन मोटामोटी, अरू मसिनो तपाईँहरूले पछि हेर्नु होला। अब परिचालनको कुरा
सहमति भएन भनेर चुनावै हुने भयो भने अब जुन क्षेत्रको जस्तो भनौँ न पालिकाको अधिवेशन हुने भयो भने पालिकाको अधिवेशनमा जुन वडामा कुरा मिल्दैन वडा आधारित हुन्छ होइन अब वडा क्षेत्र हुन्छ त्यो कमिटीमा आउने क्षेत्र वडा हुन्छ पालिका अधिवेशनमा त्यो वडामा जुन जुन वडामा सहमति हुँदैन जुन जुन वडाका लागि तोकिएका कोटामा चुनाव गर्नुपर्ने हुन्छ त्यही वडाका प्रतिनिधिले मात्रै भोट हाल्यो भने यो व्यवस्था जिल्ला अधिवेशन हुँदाखेरि त्यो पालिकाका लागि तोकिएका डिसिएमहरू जसको जुन जुन पालिकामा कुरा मिल्दैन चुनावै गर्नुपर्ने भयो भने अहिले त के छ अब जमौलीको लागि तोकिएको सङ्ख्याका डिसिएमहरूको बिचमा सहमति भएन भने अब व्यास नगरपालिकाका मात्रै होइन जिल्लाभरिका प्रतिनिधिले भोट हाल्नुपर्छ अब व्यास नगरपालिकाका प्रतिनिधिले मात्रै भोट हाल्यो भने हो त्यो व्यवस्थामा अब हामी जाँदैछौँ मैले तपाईँहरूलाई एउटा नयाँ व्यवस्थामा अब जाने बारेमा अहिले पार्टीले सोधेको छ अब हामी यो व्यवस्थामा जान्छौँ एउटा कुरा दोस्रो कुरा यो अधिवेशनका प्रसङ्गमा तपाईँलाई अलिकति राख्नै पर्ने दोस्रो कुरा के छ अब तपाईँ पदाधिकारी अध्यक्ष हुन चाहनुभयो सचिव हुन चाहनुभयो या सदस्य हुन चाहनुभयो भने तपाईँले त्यो कमिटीको त्यो पदाधिकारी वा सदस्यमा फुर्ताई गर्दा तिनवटा कुरा तपाईँले सो गर्नुपर्छ एउटा विगतमा तपाईँले के गर्नुभयो विगतमा गरेको कामको पर्फर्मेन्स एउटा कुरा त हेरिन्छ अर्को अहिले तपाईँको योग्यता तपाईँको क्षमता तपाईँ कुन हैसियतमा हुनुहुन्छ तपाईँको अहिलेको त्यो क्षमताको पक्ष र तेस्रो कुरा आउने दिनमा तपाईँ त्यो जिम्मेवारी लिइरहँदाखेरि के गर्नुहुन्छ तपाईँको प्रस्ताव के छ कार्ययोजना अथवा आफ्नो म यो कमिटीको अध्यक्ष भएँ भने म यो गर्छु अथवा यो कमिटीको सदस्य भइरहँदा मैले यस्तो यस्तो काम गर्ने कुरा सोचेको छु प्रस्ताव विगतको कार्य सम्पादनको स्थिति अहिलेको क्षमताको अवस्था र भोलि गर्ने कामको प्रस्ताव यो तिनवटा कुरालाई हेरेर अब मतदाता तपाईँका मतदाताले भोट हाल्छ यो तिनवटा कुरा प्रस्तुत गरेको हुनुपर्छ अब आउने दिनको निर्वाचनमा उठ्ने मान्छेले पार्टी कमिटीभित्र पनि यो यो व्यवस्थामा हामी जाँदैछौँ यो यो एउटा नयाँ व्यवस्था हुन्छ हाम्रो लागि यो दुईवटा सन्दर्भ भनेर अलिकति यो धेरै अधिवेशनै भइसक्यो भने मैले यो अधिवेशनका सन्दर्भमा अरू धेरै यहाँ थुप्रै कुरा छ तपाईँले पछि हेर्नु होला खालि यो दुईवटा सन्दर्भ नयाँ सन्दर्भ भएको हुनाले मैले जोड दिएर भने तेस्रो कुरा हामीले दुईवटा सन्दर्भको कुरा गऱ्यौँ होइन तेस्रो कुरा कमिटीको चेन अफ कमान्ड र कार्यकर्ता मूल्याङ्कन अब यसमा पनि के छ भने यो मूल्याङ्कनको सन्दर्भमा एउटा कुरा त हामी अब यस्तो व्यवस्थामा जाँदैछौँ कि कमिटीका सदस्यहरूको मूल्याङ्कन त्यो कमिटीका पदाधिकारीले गर्ने त्यो कमिटीका पदाधिकारीहरूको मूल्याङ्कन माथिल्लो कमिटीका पदाधिकारीले गर्ने र माथिल्ला कमिटीको पदाधिकारीको मूल्याङ्कन या सदस्यहरूको मूल्याङ्कन त्योभन्दा माथिल्लो कमिटीले र केन्द्रीय कमिटीका सदस्यहरूको मूल्याङ्कन केन्द्रको सचिवालयले गर्ने सचिवालयको मूल्याङ्कन पार्टी अध्यक्षले गर्ने यो एउटा त मूल्याङ्कनको यो व्यवस्थामा हामी जान खोज्दैछौँ यो पनि अलिकति एउटा नयाँ कुरा हो दोस्रो कुरा दोस्रो कुरा नेपालका राजनीतिक पार्टीहरूको भन्दा अनेक कुरामा नेकपा एमालेमा पृथक व्यवस्था छ या नेकपा एमाले पायनियर छ एमाले गरेपछि अरूले गर्दै आएका छन् त्यसका अनेक दृष्टान्त छन् होइन त्यसमा अहिले मसिनो लिन जाउँ अहिले हामी के एउटा हाम्रो व्यवस्था अहिले एउटा के छ भने जो अरूले गरेका छैनन् यसमा पनि एमाले नै पायनियर पार्टी हो अरू पार्टीमा मूल्याङ्कन माथिबाट मात्रै हुन्छ हाम्रो पार्टीमा मूल्याङ्कन तलबाट पनि हुन्छ नेकपा एमालेमा माथिबाट मात्रै होइन तलबाट पनि मूल्याङ्कन गर्ने व्यवस्था कसरी त्यसको संस्थागत परिपाटी हामीले
हामीले दशौँ राष्ट्रिय महाधिवेशनपछि हामीले बसाएका छौँ। त्यो कसरी छ भन्नुहोला भने हाम्रो पार्टीमा यो प्रतिनिधि परिषदको जुन प्रबन्ध छ नि, प्रतिनिधि परिषदको प्रबन्धबाट कार्यकर्ताले बकाइदा नेताको मूल्याङ्कन गर्छ। एउटा कुरा त अधिवेशनमा नै सदस्यहरूले आफ्ना प्रतिनिधि मार्फत नेताहरूको मूल्याङ्कन गरेका हुन्छन्। आज यो हलमा तपाईँहरू यहाँ केही एक दुईजना पालिका अध्यक्ष हुनुहुन्छ, बाँकी डिसिएमहरू हुनुहुन्छ, तपाईँहरू कार्यकर्ता तनहुँ जिल्लाका पार्टी सदस्यहरूको मूल्याङ्कनमा परेको हुनाले आज यहाँ हुनुहुन्छ होइन। पहिलोपल्ट हार्नुभयो नि यहाँ चुनाव हुँदाखेरि, हार्नु भएन, ती मूल्याङ्कनमा परेनन्। सदस्यको मूल्याङ्कनमा नपरेको हुनाले ती हारे। तपाईँहरू मूल्याङ्कनमा पर्नुभयो र तपाईँहरू आज यहाँ हुनुहुन्छ, जिल्लाको नेतृत्वमा हुनुहुन्छ आज। एवं रीतले पार्टी केन्द्रमा हामी केन्द्रीय कमिटीमा छु भने म पनि डाइरेक्ट नै भोटेबाट जितेर आएको हो। त्यो कार्यकर्ताले मूल्याङ्कन गरेको हुनाले मात्रै म आज केन्द्रीय कमिटीमा छु। त्यस कारणले हरेक अधिवेशनमा सदस्यहरूले आफ्ना प्रतिनिधि मार्फत नेताहरूको मूल्याङ्कन गरिराखेका हुन्छन्। नेताले अगर राम्रो काम गरिराखेका छैनन्, क्षमता देखाइराखेका छैनन्, ठिक ढङ्गले चलिराखेका छैनन्, अपेक्षित ढङ्गले काम गरेका छैनन् भने कार्यकर्ताले तिनलाई बहिष्कार गरिदिन्छन्, कार्यकर्ताले मत दिँदैनन्, त्यसपछि ती नेतृत्वमा आउँदैनन्। एउटा त यो व्यवस्था छ। दोस्रो व्यवस्था के छ भने अब जिम्मा दियो, अहिले तपाईँहरू यहाँ हुनुहुन्छ नि डिसीमा, यो जिल्ला कमिटीमा त आएको तपाईँहरूले अब यो दुई वर्ष तिर्यो, यो आफ्नो कार्यकालमा राम्रो गरी काम गर्नु भएन भनेदेखि फेरि तपाईँहरूलाई हटाइदिन्छन् कार्यकर्ताले। यो पुरै अवधिकै छोड्नुहोस्, मध्य अवधि अब एक डेढ वर्ष पछाडि अध्यक्षजीले यहाँ यो परिषद बैठकको आयोजना गर्नुपर्ने हुन्छ। मध्य अवधि एउटा चाहिँ बैठक मूल्याङ्कन गर्नको निम्ति परिषद, जिल्ला प्रतिनिधि परिषद, त्यो प्रतिनिधि परिषद भनेको अस्तिका प्रतिनिधिहरू, त्यहाँ कुनै मनोनित हुँदैन होइन। अब भोलि तपाईँले मनोनित गरेर आएका सदस्य पनि यदि जिल्ला अधिवेशनका प्रतिनिधि छैनन् भने उहाँहरू त्यो परिषद सदस्य हुन सक्नुहुन्न। अस्ति हाम्रो गोदावरीमा कयौँ केन्द्रीय सदस्यहरू पनि परिषद सदस्य हुन सक्नु भएन। त्यो परिषद भनेको चाहिँ नेकपा एमालेमा पार्लियामेन्ट जस्तो हो। हरेक तहमा हाम्रो परिषद छ, केन्द्रमा महाधिवेशन प्रतिनिधि परिषद, प्रदेशमा प्रतिनिधि प्रदेश प्रतिनिधि परिषद, यहाँ जिल्लामा जिल्ला प्रतिनिधि परिषद, र इभन टोलमा पनि टोल कमिटीको पनि प्रतिनिधि परिषद हुन्छ। र त्यसले के गर्छ भने मान्नुहोस् अब डेढ वर्षपछि बस्ने जिल्ला कमिटीको तपाईँको जिल्ला परिषदले तपाईँको हायर एन्ड फायर गरिदिन सक्छ। तपाईँहरूले यहाँ राम्रो काम गर्नु भएन भने तपाईँहरूलाई परिषद बैठकले हटाइदिने र नयाँ व्यक्ति अगाडि जिल्ला कमिटीमा नियुक्त गर्ने अधिकार राख्छ परिषद। भने त्यो तपाईँहरूको कामको मूल्याङ्कन गर्छ, तपाईँले काम गर्नुभएको गरेर व्यक्ति व्यक्तिका हकमा पनि कमिटीको हकमा पनि त्यहाँ हायर एन्ड फायर गरिदिन सक्ने त्यो अधिकार त्यो परिषदलाई हुन्छ। त्यो मान्नुहोस् पार्लियामेन्ट जसरी राज्यमा अहिलेको संसदले सरकारलाई निर्देशन गर्छ नि, त्यस्तै हो पार्टीमा। हाम्रो पार्टीका हरेक तहका प्रतिनिधि परिषदहरू त्यो अधिकार राख्छन्। यो प्रबन्ध पनि हाम्रो पार्टीमा छ। त्यसैले तलबाट पनि कार्यकर्ताले चाहिँ मूल्याङ्कन गर्छन् भनेको यो माथिबाट तपाईँले गरिहाल्नुहुन्छ, जस्तो अहिले केन्द्रले गरिहाल्छ, हरेक तहका कमिटीले गर्नुहुन्छ, तपाईँहरू कार्यकर्ताको मूल्याङ्कन गर्नुहुन्छ, कार्यकर्तालाई खटाउनुहुन्छ, हराइ खटाइ गर्नुहुन्छ, यावत अनेक निर्णयहरू गर्नुहुन्छ, त्यो गर्नुहुन्छ। तर तपाईँले गरेको ठिक भयो कि भएन भनेर जज गर्ने त्यो पार्लियामेन्ट रूपी परिषद खडा हुन्छ। यो व्यवस्था एकदम विशेष व्यवस्था हाम्रो छ। यो कुरा बुझ्दाखेरि अब अब कमिटीको सुसञ्चालन, कमिटीको हामी कमिटीको कुरा गरिराखेका छौँ। कमिटीको सुसञ्चालनका सन्दर्भमा अहिले हामी नयाँ कमिटी आएका छौँ, अध्यक्ष हुने यो तपाईँ चाहिँ रिलेटेड कुरा बसे तपाईँहरू आउनुभयो यो नयाँ जिल्ला कमिटी। यो जिल्ला कमिटी यहाँ कति गर्नु आएको छ मलाई थाहा छैन, मलाई थाहा छैन। तर पाँचवटा काम प्रारम्भमै जोड दिएर गर्नुपर्छ। पहिलो काम
पदाधिकारी र सदस्यहरुको कार्यविवाद नम्बर 1 यो एकदम प्रारम्भमै गर्नुपर्ने कुरा दोस्रो कुरा कार्यालयको नयाँ ढंगले कार्यालय व्यवस्थापन हैन कार्यालय व्यवस्थापन भन्दा अघि नै मैले एउटा सन्दर्भ भनिसके अब अहिले नवीकरण गरेका सदस्यहरुको अनलाइन रिपोर्ट पठाउनु पर्छ जबकि हाम्रो रेकर्डमा 225 जना मात्र अनलाइनमा आएको अवस्था गएको वर्षकै हेर्ने भने 6500 पाँच सदस्यको नवीकरण भएको थियो अब अहिले अझ बढ्न सक्ला त्यो काम कार्यालयमा अगाडि एउटा राम्रो आइटी कार्य एउटा चाहिँ कार्यालयमा कर्मचारी या कोही कमरेडको प्रबन्ध गर्नु पर्यो लगाए कार्यालयलाई नयाँ सेवाबाट व्यवस्थापन गर्ने कुरा दोस्रो कुरा तेस्रो कुरो वार्षिक कार्ययोजना बनाउने कुरा वार्षिक कार्ययोजना एकदम अब हामीले बनाइहाल्नु पर्यो अहिले मैले सदस्यता र कमिटीहरूको कुरा मैले गरेँ होइन अरू पनि थुप्रै कामका कुरा छन् वार्षिक कार्ययोजना कार्ययोजनाको काम तेस्रो कुरा चौथो कुरा सचिवालय गठन गर्ने सचिवालय यहाँ हाम्रो बनेको छ कि छैन यदि बनेको छैन भनेदेखि सचिवालय तुरुन्तै बनाउनुपर्छ किनभने पदाधिकारीहरूले गृह कार्य गर्ने हो निर्णय चाहिँ कमिटीले नै गर्नुपर्छ सधैँ फुल कमिटी बस्न सम्भव हुँदैन हरेक विषयमा त्यस कारण सचिवालय चाहिन्छ त्यही सचिवालय गर्नुपर्ने र चौथो कुरा पार्टीभित्रको आन्तरिक एकतालाई मजबुत बनाउने कुरा अधिवेशनका बेला अलिकति कहीँ अलिअलि तितोफिरो पनि भएको होला के होला कसो होला मनहरू जोड्नु जरुरी होला त्यसो भएको हुनाले आन्तरिक एकतालाई कसिलो बनाउने कुरामा पनि नेतृत्वले विशेष ध्यान दिनुपर्छ यो पाँच चारवटा कुरामा चाहिँ एउटा थुप्रै क्या होइन कार्यालय व्यवस्थापन भयो पाँचवटा यो पाँचवटा कुरा चाहिँमा यो अहिले जिल्ला कमिटीको सन्दर्भमा मात्रै भने होइन हरेक तहका कमिटीले यो पाँचवटा कुरा सबभन्दा प्रारम्भमै गर्नुपर्छ अधिवेशनपछि यो अब यो गुटबन्दी र समाधान कुरा के छ भने हाम्रो पार्टी नेकपा एमालेमा अहिले नीतिगत हिसाबले कुनै दुई मतको अथवा नीतिगत समस्या छैन पार्टीको केन्द्रीय नेतृत्वमा पनि कुनै समस्या छैन पार्टी इतिहासमा सर्वाधिक चाहिँ नि एक विचार एक एक विकास छ तर स्थानीय तहमा समस्याहरू छन् त्यसैले यो गुटबन्दीको सन्दर्भमा मैले कडोरा के भन्न चाहन्छु भने यदि विचारमा समूहबन्दी भयो भनेदेखि विचारका आधारमा समूहबन्दी भएको अवस्था हो भने त्यो दुई लाइनको सङ्घर्ष हुन्छ हामीले तपाईँहरू दस्तावेजहरूमा पढ्नुहुन्छ नि दुई लाइनको सङ्घर्ष विचारमा समूहबन्दी भएको अवस्था छ भने त्यहाँ दुई लाइनको सङ्घर्ष वैचारिक सङ्घर्षको अवस्था हो होइन स्वार्थका आधारमा स्वार्थको आधारमा समूहबन्दी भएको अवस्था छ भनेदेखि त्यो चाहिँ गुटबन्दी हो म त्यो त्यस्तो समूहबन्दी चाहिँ गुटबन्दी हो त्यो एउटा अवसरवाद हो अहिले हाम्रो पार्टीमा कस्तो छ भने कतिपय ठाउँमा पार्टीको त्यो विधि व्यवस्थापन पनि गएर एउटा व्यक्तिगत चाहिने हिसाबले निकटता राख्ने होइन मन स्वार्थ मिल्नेहरूको बिचमा चाहिने सेटिङ गर्ने या केन्द्रको कुनै नेता आधारित भएर अलिकति चलखेल गर्न खोज्ने यस खालका प्रवृत्तिहरू चाहिँ देखा पर्न थालेका छन् त्यस्ता कुराहरूलाई चाहिँ हामीले रोक्नु जरुरी छ त्यो स्वार्थ केन्द्रित हो स्वार्थ केन्द्रित समूहबन्दीलाई हामीले अन्त्य गर्नुपर्दछ कसैले पनि अनुशासन तोड्ने कुरा सेटिङका आधारमा स्वार्थहरूको सेटिङका आधारमा चल्ने कुरा हुन खोज्यो भने त्यो चाहिँ कमिटीको एजेन्डाको विषय छलफलको विषय बनाउनु पर्दछ र एउटा संस्थागत हिसाबले विधि र एउटा निर्णय संस्थागत निर्णय र विधि सम्मत ढङ्गले त्यस्तो विषयलाई चाहिँ नि उपचार गर्नु आवश्यक छ निर्णय गर्नु आवश्यक छ यदि कोही व्यक्तिलेलाई सम्झाउँदाखेरि बुझाउँदाखेरि पनि गुटबन्दी गर्न छोड्नुहुन्न भने चेतावनी दिनुपर्छ चेतावनी दिएर पनि
त्यो हट भएन भनेदेखि कारवाहीको तहसम्म जानु जरुरी छ। एउटा विधिका आधारमा संस्थागत निर्णयको आधारमा यो यस प्रकारका अन्यथा गतिविधि पार्टीलाई अहित हुने खालका कुनै पनि प्रकारका गुटबन्दीहरू पार्टीभित्र चल्न सक्दैनन्, चल्नु हुँदैन। त्यही कारण हजुर हजुर त्यो स्वार्थबाट हुन्छ अब, किनभने विचारको आधारमा त हाम्रो पार्टीमा कुनै गुटबन्दीको स्थिति समूहबन्दीको स्थिति छैन होइन। त्यो चाहिँ के हुन्छ भने स्वार्थ केन्द्रित हुन्छ, त्यो जहाँ देखा पर्छ त्यो त्यो त्यही त्यति बेलै त्यो त्यसलाई माथि राख्ने कुराहरू चाहिँ गर्नु हुँदैन होइन। त्यो परसार्ने कुरा पनि गर्नु हुँदैन, तत्काल जहाँ भेटिन्छ त्यति बेला त्यो देखा पर्छ, अनुभूति हुन्छ, त्यो कमिटीको एजेन्डाको विषय बनाएर जानुपर्छ होइन। गर्दै गरिरहेको छ, गर्दै गरिरहेको छ त्यही जोबाट त्यो प्रकट भएको अनुभूति हुन्छ त्यही त्यही त्यसलाई विषय बनाउनु पर्यो। यो चिज अर्को एउटा कुरा म भन्न चाहन्छु, अब यो अर्को एउटा सन्दर्भ यो इन्चार्ज सिटको सन्दर्भमा विगतमा कस्तो हो भन्दाखेरि इन्चार्जहरूको खातमाथि खात इन्चार्जहरू नै दुई चारजना इन्चार्जहरू चाहिँ कमिटीको बैठकमा हामी जस्तो अवस्था पनि भयो विगतमा होइन। अनि त्यो इन्चार्जहरूको व्यवस्थापनै कसरी गर्ने भन्ने पनि समस्या भयो कतिपय कमिटीहरू। अब हामी इन्चार्ज सिटको प्रबन्धलाई अहिले पार्टीले अलिक वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्न खोजेको छ, जस्तो जिल्लामा सामान्यतया जहाँ अब त्यो जिल्लामा भएको सिनियर व्यक्तिलाई जिल्लाको इन्चार्ज पार्टीको पोलिट ब्युरो जिल्लामा हुनुहुन्छ भने जिल्लाको इन्चार्ज, या त्यस्तो व्यवस्था छैन भने केन्द्रीय कमिटीको सदस्य जिल्लाको इन्चार्ज हुनुहुन्छ। प्रदेशको जिल्लामा चाहिँ केन्द्रको व्यक्ति इन्चार्ज, पालिकामा प्रदेशको नेताहरू इन्चार्ज, ओडामा जिल्लाका नेताहरू इन्चार्ज, र टोलमा चाहिँ पालिकाका सदस्यहरू इन्चार्ज। यसरी इन्चार्ज चाहिँ यो तह तहको लागि इन्चार्जको व्यवस्था गर्ने कुरो त्यसमा हामी अहिले जाँदैछौँ। अस्ति केन्द्रीय कमिटीको सचिवालयको बैठकले पनि एउटा यस्तो आरम्भ गरिसकेका छ, अब इन्चार्जको यो परिपालीमा हामी जान्छौँ। के दोस्रो कुरा इन्चार्जको भूमिकाको कुरामा पनि स्पष्ट हुन जरुरी छ, किनकि तपाईँहरू स्वयं पनि भोलि इन्चार्ज हुनुहुन्छ, माथिका पनि इन्चार्जहरू अहिले आउनु भएको छ। इन्चार्जको भूमिका के हुन्छ भन्दाखेरि इन्चार्ज भनेको माथिल्लो कमिटीको प्रतिनिधित्व हुँदै हो, अभिभावकको भूमिकामा इन्चार्जले आफूलाई अभिभावकीय भूमिका खेल्नुपर्छ, इन्चार्जले आफूलाई प्रशिक्षकका रूपमा प्रस्तुत गर्नुपर्छ। त्यो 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 स्तरको कमिटीका लागि प्रशिक्षकको अभिभावक हो, त्यहाँको समस्या समाधान गर्ने सहजकर्ता हो, समन्वयकर्ता हो। यस हिसाबले इन्चार्जहरू इन्चार्जलाई कसरी बुझ्ने या इन्चार्जका बारेमा कसरी बुझाउने भन्ने कुरामा पनि स्पष्टता हुनु जरुरी छ। त्यो सिइओ जस्तो अथवा कार्यकारी प्रमुख जस्तो भूमिका चाहिँ खेल्नु भएन होइन, कार्यकारी प्रमुख त कमिटीको अध्यक्ष नै हुन्छ होइन। यो हिसाबले अलिकति अब यो सुदृढ त्यो हामी कमिटीकै कुरा कमिटी शुद्धिकरणका सन्दर्भमै कुरा गरिराखेका छौँ है। कमिटी शुद्धिकरणका सन्दर्भमा कुरा गर्दै गर्दा अब सुदृढ एकछिन अलिक कुरा भन्दा सुदृढ सङ्गठनका लागि सुदृढ सङ्गठनका लागि एकाउन्ट एकछिन केही सुदृढ सङ्गठनका लागि केही सङ्कल्पहरू गर्नु जरुरी छ। म तपाईँहरूलाई आज प्रशिक्षणमै भए पनि केही कुरामा अलिकति विशेष कटिबद्ध भएर फर्कनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। जस्तो कि पार्टीमा के हुन्छ भन्दाखेरि सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको परिपाटी हुन्छ है। कम्युनिस्ट पार्टीमा यो व्यवस्था हुन्छ, हामीले निर्णय सामूहिक रूपले गर्छौँ तर जिम्मेवारी जे आउँछ व्यक्तिगत रूपले त्यसप्रति जवाफदेही हुन्छ। यो परिपाटी इस्टाब्लिस हुनुपर्छ नम्बर एक। दोस्रो कुरा बैठकहरू कमिटीका बैठकहरू हाम्रा यो बिचमा खास गरी नेकपा कालमा जस्तो
व्यथिति पूर्ण एउटा चाहिँ परिस्थिति आइलाग्यो त्यसले गर्दा कमिटीहरू नियमित रूपले बसिरहेका छन् जस्तो कि हाम्रो विधानमा के व्यवस्था छ जिल्ला कमिटी हरेक दुई दुई महिनामा जिल्ला कमिटीको बैठक बस्नुपर्छ र जिल्ला कमिटीभन्दा तलका कमिटीहरू हरेक महिना एक एक महिनामा तलका कमिटीको बैठक बस्नुपर्छ नियमित रूपले हरेक महिना महिनामा त्यो पालिका कमिटी होस् वडा कमिटी होस् टोल कमिटी होस् ती कमिटीको एक एक महिनामा बैठक बसेकै हुनुपर्छ के दोस्रो कुरा ती कमिटीका बैठक पनि त्यो खालि नियम पुर्याउनका लागि बस्नका लागि बस्ने होइन राम्रो गृह कार्यका साथ बैठक बस्नु पर्यो त्यो पदाधिकारी तहमा त्यसको के गृह कार्य हुनु पर्यो या अरू पनि नेताहरूसँग या इन्चार्जहरूसँग बसेर सल्लाह गर्न सकिन्छ राम्रो गृह कार्य गरेर राम्रो तयारी गरेर मात्रै त्यो त्यो बैठक नियमित बस्ने एक दोस्रो कुरा गृह कार्य गरिकन खाली दिमागका साथ होइन गृह कार्य गरिकन बैठक बस्ने त्यो परिपाटी बसाल्नुपर्छ है दोस्रो कुरा र सँगसँगै बैठकसँगै जोडेर म अर्को यहाँ मैले एउटा मुद्दा राखेको छु अर्को कुरा के हुनु पर्यो भने अबका हाम्रा बैठकहरू त्यो कामका बैठक पनि हुनु पर्यो र प्रशिक्षणका बैठक पनि हुनु पर्यो मैले त्यसलाई लघु प्रशिक्षण सहितका बैठक भन्ने गरेका छु त्यो भनेको के लघु प्रशिक्षण सहितका बैठक भनेको तपाईँ 3 घन्टा बैठक बस्नुहुन्छ भने 2 घन्टा कामको कुरा गर्नुहोस् 1 घन्टा कुनै एउटा विषयमा त्यहाँ प्रशिक्षण होस् समकालीन कुनै विषयमा स्पष्ट हुनु छ या त्यो कमिटीलाई कुनै विषय सैद्धान्तिक विषयमा प्रश्न पार्नु छ या कुनै निर्देशनका बारेमा अलिकति व्याख्या गर्नु छ त्यो कमिटीलाई चाहिँ त्यो पालिका कमिटी हुनसक्छ वडा कमिटी टोल कमिटी या जिल्ला कमिटीको कुरामा पनि एउटा विषयमा कमसेकम त्यो बैठकमा प्रशिक्षण होस् त्यो कसले गर्ने त्यो कमिटीमा आउने इन्चार्ज ए 30 मिनट मैले छु त्यो कमिटीमा आउने इन्चार्जले तयारी भएर आउने भएन भने त्यो कमिटीको अब यदि इन्चार्ज आउन सक्नुहुन्न भनेदेखि त्यो कमिटीको अध्यक्ष तयार भएर जाने त्यो दिनको बैठकमा के विषयमा प्रशिक्षण गर्ने कमिटीलाई भनेर तर अनिवार्य रूपले बैठक बस्दाखेरि एउटा एउटा विषयमा प्रशिक्षण होस् भएन भने अहिले जस्तो कतिपय पाका पुराना हाम्रा साथीहरू हुनुहुन्छ कोही माथि पुराना पाका पुराना नेताहरू अलि अध्ययनशील नेता हुनुहुन्छ भने उहाँलाई आमन्त्रण यो विषयमा त हाम्रो कमिटीको बैठकमा आएर प्रशिक्षण दिनुहोस् न भन्न पनि सकिन्छ कतिपय केन्द्रीय सल्लाहकारहरू हुनुहोला या प्रदेशका सल्लाहकारहरू हुनुहोला या अरू पाका पुराना अलि स्तरीय साथीहरू हुनुहोला होइन त्यस्ता साथीहरूलाई चाहिँ नि बोलाएर उहाँहरूबाट हामी प्रशिक्षण दिन पनि सक्छौँ तर त्यो निश्चित हरेक बैठकमा जाँदाखेरि केही सिकेर आएको केही बुझेर आएको केही विषयमा थप स्पष्ट भएर फर्किएको अनुभूति होस् न तब बैठकको रोचकता पनि आउँछ साथीहरूको अटोमेटिकल्ली स्तर पनि उठ्दै जान्छ साथीहरू धारिला पनि बन्दै जानुहुन्छ होइन त्यसैले बैठक चाहिँ गृह कार्य लघु प्रशिक्षण सहितका बैठक बनाउने यो यसमा पनि जानु जरुरी छ यो यसमा एउटा हाम्रो सङ्कल्प हुनु जरुरी छ मैले मलाई लाग्छ अर्को अब यहाँ धेरै कुरा छ तर कमसेकम जस्तो हाम्रा हरेक साथीहरूले कमिटीमा बस्ने व्यक्तिहरूले आफ्नो हैसियत अनुसार काम गर्नु पर्यो आफ्नो हैसियत मेन्टेन गर्नु पर्यो भन्छु म अब कुनै तपाईँ कुनै पालिकाको अध्यक्ष हुनुहुन्छ वडाको कुनै प्रशिक्षणमा जानुभयो त्यहाँ साथीहरूले प्रश्न उठाउनु ती साथीहरूले त्यहाँका तलका कार्यकर्ताले उठाएका प्रश्न तपाईँलाई ठिकै पनि लाग्यो आहा कुरा त कायदा उठाए मलाई पनि त्यस्तै लाग्छ कमरेड भनेर तपाईँ त्यसैमा बगिदिनु भयो भने त्यहाँ त्यसले काम बन्छ तपाईँले आफ्नो हैसियत मेन्टेन गर्नुभयो गर्नुभयो तपाईँ पालिका अध्यक्ष हुनुहुन्छ त्यहाँ तलका कार्यकर्ताले उठाएको विषयले पार्टीलाई ऐक हुन्छ बेठी कुरा उठाइराख्नु भएको छ भनेदेखि भ्रम पर्ने कुरा उठाइराख्नु भएको छ भनेदेखि तपाईँले पार्टीको नीतिको आधारमा पार्टीको हितको पक्षमा उभिएर पार्टीको नीतिमा का आधारमा तपाईँले त्यहाँ प्रस्तुत हुनुपर्छ त्यहाँ सम्झाएको हुनुपर्छ ती साथीहरूलाई विश्वासमा लिने गरी तपाईँले त्यहाँ ती साथीहरूलाई चित्त बुझ्ने गरी सम्झाइ बुझाइ गरेर कन्भिन्स गरेर फर्काउनुपर्छ र आफ्नो ठाउँमा आफ्नो कुरा भन्नुपर्छ त्यो हैसियत राख्नु पर्यो नि
तलका साथीले कुरा उठाए भन्दैमा त्यसैमा बग्ने या आन्तरिक गोपनीयता खोल्ने या नेताहरूको बदफाइ गर्ने पार्टीलाई कमजोर पार्ने गरी प्रस्तुत कोही जिल्ला स्तरको नेता हुनुभयो भने या पालिका स्तरको नेता हुनुभयो भने कुनै पनि तहको पार्टीको जिम्मेवार साथीहरू त्यसरी प्रस्तुत हुनुभयो भने हैसियत मेन्टेन गर्नु भएन। त्यसले हैसियत मेन्टेन गर्नु पर्यो। अब हामी पदाधिकारीहरूको हकमा पनि त्यो कुरा हुन्छ, अध्यक्षजी या उपाध्यक्ष सचिव उपसचिव हामी डिसिएमहरू नेकपा एमाले जस्तो पार्टीको जिम्मेवारी हकमा बसेको मान्छेले हामीले हाम्रो हैसियतलाई अब मेन्टेन गर्नुपर्छ, हाम्रो पात्रता हामीले प्रमाणित गर्नुपर्छ क्या। अब त्यो कुरा म के भन्छु भने खाली बैठकहरूकोमा प्रशिक्षणहरूको प्रस्तुतिमा मात्रै होइन, चोक चौतारी चिया पसलमा गर्ने गफहरूमा मात्रै होइन, सामाजिक सञ्जालमा पनि यो कुरा अब एकाला होस्। कोही पनि जिम्मेवार व्यक्तिहरूले गर्ने पोस्ट कमेन्ट लाइक इत्यादि त्यो त्यो अब काउन्टेबल कुरा हुन्छ, त्यो हैसियत मेन्टेन भएको नभएको त्यहाँनिर पनि हेरिन्छ, हेरिनुपर्छ। त्यो त्यो कुरा हामीले कन्सियसली म कमेडोलाई यो कुरा किन भनेको छु भने तपाईँ नेताहरू हुनुहुन्छ जिल्लाको तलका पालिका वडाका बैठकहरूमा पनि यो एजेन्डाको विषय हुनु पर्यो, हामीले सामाजिक सञ्जालमा पनि जथाभावी प्रस्तुत हुन नहुने रहेछ। हामीले सोचेर विचार गरेर आफ्नो हैसियत एक्का राखेर मात्रै प्रस्तुत हुनु पर्ने रहेछ भन्ने कुरा चाहिँ यो कुरा राम्रोरी जान्नु जरुरी छ। अब जस्तो यहाँ मैले भनेको छु यो प्रचारको सन्दर्भमा पनि प्रचारको अब हामीले नयाँ तरिका अप्नाउनुपर्छ। यो प्रशिक्षणमा यो औपचारिक प्रशिक्षण यस प्रकारका प्रशिक्षण पनि चल्छन् चलाइनुपर्छ अहिले चलाउनुपर्छ भनी पनि छ कि तर कमिटीका बैठकहरूमै प्रशिक्षण चलाउने कुरा एउटा कुरा छोटो छोटो विषयमा सानो सानो समय दिएर अर्को कुरा प्रचारको कुरामा पनि अब हरेक एमालेको सदस्य एउटा एउटा प्रचारक हो क्या, एउटा एउटा राजेन्द्र गौतम हो भन्छु कि हाम्रो पार्टी केन्द्रीय प्रचार विभागको प्रमुख अहिले राजेन्द्र गौतम हुनुहुन्छ। तर अब समय कहाँ आइपुग्यो भने एउटा राजेन्द्र गौतमले त एउटा वक्तव्य दिनुहोला, कहिले कहिले यसो पत्रकार सम्मेलन गर्नुहुन्छ, के गर्नुहुन्छ, बैठकका कुरा भन्नुहुन्छ, त्यति हो। तर अब अहिले हरेक आज हामी जुन एउटा स्मार्टफोन हरेकको हात हातमा अहिले आइसक्यो हरेक सदस्यका हातमा र त्यहाँ हरेक दिन केही न केही पोस्ट भइराखेका हुन्छ, केही न केही कुरा लेखिराखेका हुन्छ, केही न केही कुरा सम्प्रेषण भइराखेका हुन्छ। त्यो कुरा सकारात्मक कुरा मात्रै जानु पर्यो, पार्टीका पक्षमा जानु पर्यो, एमालेको पक्षमा जानु पर्यो, एमालेको विरोधमा एमालेलाई कमजोर पार्ने कुरा कसैले लेखेको छ भने त्यसलाई धारिलो किसिमले काउन्टर दिने कुरा जानु पर्यो बहुतै राम्रो गरी तर्क र तथ्यहरूका साथ। त्यसकारण अब हाम्रो स्कुलिङ हाम्रो प्रशिक्षण हरेक पार्टी सदस्यहरूको भेलामा यो हुनुपर्दछ कि प्रत्येक एमाले सदस्यले पार्टीका पक्षमा लेख्नुपर्छ, पार्टीकोलाई सबको सकारात्मक सन्देश दिने गरी लेख्नुपर्छ, पोस्ट गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ, आफ्नो केही कुरा भन्नु छ भने आफ्नो ठाउँमा भन्ने, भनेर पुग्दैन भने लेखेर पनि पठाउन सकिन्छ होइन। त्यो त्यो हाम्रो भन्ने आफ्ना गुनासा आफ्ना चित्त नबुझाइहरू राख्ने आफ्नो हाम्रो ठाउँ छ, तर सामाजिक सञ्जालमा पुरै त्यस किसिमले प्रस्तुत हुनुपर्दछ। र यो नयाँ शैली प्रचारको यो नयाँ शैली हरेक सदस्य राजेन्द्र गौतम भन्ने शैली अप्नाउनु जरुरी छ। केन्द्रीय प्रचार विभागको प्रमुख जस्तो हरेक सदस्य हुनुपर्छ, यसमा हामीले राम्रो गरी सम्झाउनुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अब यसमा सबै बुझाउन जान नसकिने भयो एउटा